नमस्कार, यो विशेष संवाद श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। यति बेला देशमा नेकपा फुट्ने वा फुट्दैन अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी फेरिन्छ या फेरिन्न भन्ने बहस चलिरहेको छ र यसले पार्ने प्रभावहरू के कस्ता हुन्छन् र अहिले चलेको यो किचलो के हो भन्ने विषयमा आज म नेकपाका कमिटी सदस्य तथा नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री डाक्टर भीम बहादुर रावलसँग संवाद गर्दैछु। स्वागत छ डाक्टर रावलज्यू। धन्यवाद। अब अहिले देखिएका घटना परिघटना हेर्दाखेरि दुई पार्टी मिलेर एक बन्नु भएको थियो। अब नेकपा त दुईटा पार्टीको बोर्ड झुन्डाउन बाहेक त अरू सबै कुरा सकिसक्यो है, फुट्नका लागि टुट्नका लागि। त्यस्तो स्थिति होइन। यद्यपि कतिपय मानिसहरूका गतिविधि हेर्दा मान्छेहरूमा त्यस्तो आशंका उत्पन्न हुन स्वाभाविक हो। जस्तै उदाहरणको लागि निर्वाचनमा आयोगमा गएर पार्टी दर्ता गराउने नेकपा एमाले भन्ने, अनि कानुनका अध्यादेशहरू ल्याउने भन्ने हल्ला गर्ने, पार्टीका विधि प्रणाली केही पनि होइनन् भन्ने, यस्ता अभिव्यक्तिले त्यस्तो अनिष्टको स्थिति छ कि भनेर मान्छेमा पर्न स्वाभाविकै हो। तर देश जनता पार्टीप्रति जिम्मेवार कुनै पनि नेता र व्यक्तिले पार्टीको विधि प्रणाली मानेर जानुपर्छ भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। त्यो कुरालाई आत्मसात गर्ने बित्तिकै पार्टी विभाजन हुने भन्ने कुरै आउँदैन। त्यसो भए अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओली र इतर पक्षबीच चलिरहेको जुन एक किसिमको दूरी फुटसम्मकै परिस्थिति, प्रधानमन्त्रीले हिजो नै बालुवाटारमा मन्त्रीहरूलाई बोलाएर हामी फुटको सङ्घारमा पनि पुग्न सक्छौँ, हामी वार र पारको अवस्थामा पनि पुग्न सक्छौँ भनेको कुरा त्यसो भए के हो त? त्यो हिजो प्रधानमन्त्रीजीले जुन अरू मन्त्रीलाई बोलाएर कुरा गर्नुभयो भन्ने कुरा छ, त्यो मैले समाचार माध्यमहरूमा हेरेँ। यदि उहाँले त्यस्तो भन्नुभयो भने त्यो नै गलत कुरा हो। किनभने मन्त्रीहरू स्वयं सूचना गलत हो कि प्रधानमन्त्री गलत होइन, त्यो भन्नु गलत हो त्यस्तो। किनभने मन्त्रीहरू स्वयं धेरै लामो यो पृष्ठभूमि भएर धेरै लामो राजनीति गरेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले स्वयं राष्ट्रको सार्वभौमसत्ता, स्वाधीनता, आत्मनिर्णयको अधिकार र यो पार्टीको भविष्यलाई कसरी सुरक्षित राख्नुपर्छ भन्ने कुरा बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। अनि उहाँहरूलाई तपाईँ यहाँ लाग्ने कि उहाँ लाग्ने भनेर एउटा कुनै नेताले त्यसरी सोध्न मिल्दैन। किनभने त्यो सोध्ने त्यसरी व्यक्तिगत होइन। यदि त्यो सोध्नै मन छ भने त्यो त पार्टीको औपचारिक स्थायी कमिटीको बैठकमा आफ्ना कुराहरू सबै नेताहरूले भन्नुहुन्छ, केन्द्रीय कमिटीको बैठकमा भन्नुहुन्छ र त्यो बैठकको बहुमतले जे भन्छ त्यही पार्टीको निर्णय हुने हो। त्यो प्रणाली विधिसम्मत प्रणाली हो। तर व्यक्तिलाई बोलाएर तपाईँ कता लाग्ने हो यता कि उता भने त्यो हाम्रो पार्टीको प्रणाली त्यो होइन, त्यो गलत किसिमको प्रणाली हो। यदि उहाँले गलत किसिमका प्रवृत्ति देखाउनु भएको छ, तपाईँको पार्टीको प्रणाली अनुसार उहाँले गरेका ती गतिविधिहरू सुहाउँदा छैनन् भने मलाई तपाईँको पृष्ठभूमि थाहा छ, म तपाईँको इतिहास पनि बुझ्छु कि विद्यार्थी राजनीति हुँदै प्रभावशाली एउटा विद्यार्थी राजनीति, त्यस पछाडि युवा नेता, राष्ट्रियताको विषयमा कसैसँग सम्झौता नगरेर जुन व्यक्तित्व तपाईँले पूर्व उप प्रधानमन्त्री बन्दै गर्दाखेरि जुन बनाइराख्नु भएको छ नि, त्यसो त आजको दिनमा कम्युनिस्ट पार्टी भनेको त सामूहिक नेतृत्व, सामूहिक विचार, सामूहिक प्रयासबाट चल्ने हो। एकल रूपमा यदि प्रधानमन्त्री त्यसरी चल्छन् भने उनलाई रोक्न र छेक्न तपाईँहरू किन सक्नुहुन्न? अहिलेको मतभेद त्यसैले उत्पन्न भएको हो। जुन तपाईँले भन्नुभयो मेरो विद्यार्थी कालदेखि अहिलेसम्मको अनुभवको बारेमा यसो कोट्याउनु भयो। हामीले जहिले पनि पार्टी एउटा विधिबाट चल्छ, प्रणालीबाट चल्छ। पार्टीमा बहस हुन सक्दछ, विभिन्न विचारहरूमा कहिलेकाहीँ फरक पर्न सक्दछ, त्यसमा विभेद देखा पर्न सक्दछ, विचारहरूमा फरक दृष्टिकोणहरू आउन सक्दछन्। तर जेसुकै आए तापनि अन्ततः त्यसलाई पार्टीको विधान बमोजिम सहमति भयो भने सहमति हुन्छ, सहमति हुन सकेन भने अल्पमत बहुमतको अधीनमा हुन्छ भन्ने प्रणाली अनुसार अगाडि जाने हो। त्यही भएर नै हामीले लामो समयदेखि पार्टीका बैठक बोलाउँ, त्यहाँ छलफल गरौँ, विधि प्रणालीमा पार्टीलाई सञ्चालन गरौँ। यत्रो विशाल पार्टी यो व्यक्तिको इच्छाबाट सञ्चालन हुन सक्दैन भन्दै आएका छौँ। अहिले हाम्रो पार्टीभित्रको एउटा मतभेद नै तपाईँले जुन औल्याउनु भयो त्यही नै हो। पार्टीलाई विधिबाट चलाउने कि एउटा कुनै व्यक्तिको इच्छा अनुसार चलाउने, पार्टीलाई पार्टीका बैठकका निर्णयहरूबाट चलाउने कि कहीँ कसैलाई के लाग्यो त्यो अनुसार चलाउने। रावलजी, तपाईँहरूले जेठ 3 गतेबाट अहिलेसम्म भन्दै आएको चिज त पार्टी विधानमा चलेन, जुन कम्युनिस्ट पार्टीको विचार सिद्धान्त अनुरूप चलेन, बैठक चलेनन्, स्वेच्छाचारी ढङ्गले नेतृत्व चल्यो, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर तपाईँहरूले उहिलेदेखि त अहिलेसम्म भन्दै नै आउनु भएको छ। तर नेतृत्वको अहिलेसम्म गति भनेको तपाईँहरूले भने विपरीत एकपछि अर्को गर्दै थपिँदै गएका छन्। तर उहाँहरूलाई न तपाईँहरूले सुधार्न सक्नु भएको छ, न तपाईँहरूले उहाँलाई हटाउन सक्नु भएको छ भनी तपाईँहरूको त्यो आवाजको के काम? हामीले गएको माघ महिनामा पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकमा यो प्रसङ्ग उठाएर 1 वर्ष पछाडि बस्नु भएको थियो। उहाँहरूले होइन गएको माघमा त्यो
प्रसङ्गमा निकै बहस भयो, छलफल भयो। केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूबाट यो कुरा उठ्यो। त्यसपछि मञ्चबाट नै अब उपरान्त यस्ता गल्ती कमीहरू दोहोरिँदैनन्, पार्टीका बैठकहरू समयमा हुन्छन्, विधिसम्म ढङ्गले पार्टी सञ्चालन हुन्छ भन्ने कुरामा त प्रस्ताव पारित भएर उहाँ वचनबद्ध हुनुभएको छ। अब त्यही कारणले गर्दाखेरि नै ती कुराहरू आफूले गरेका निर्णय, पार्टीका नीति सिद्धान्त आदर्श र यसको विधि विधान अनुकूल कामहरू नजाँदाखेरि नै अहिलेको समस्या उत्पन्न भएको हो। त्यसकारण अब पुनः पार्टीलाई त्यो प्रणालीमा ल्याएर व्यक्ति पार्टीको अधीनमा हुन्छ, व्यक्तिले पार्टीको सिद्धान्त नीति विधि अनुसार अगाडि बढ्नुपर्छ। सरकार पनि पार्टी अनुरूप चल्छ होला। सरकार पार्टीको निर्देशन पार्टीको नीति बमोजिम चल्नुपर्छ र सर्वोपरि रूपमा राष्ट्रको हित हुन्छ, पार्टीको हित। त्यसपछि राष्ट्रलाई सहयोग गर्ने पार्टीको नीति निर्देशन हुन्छ भन्ने कुरालाई नै हामीले महत्त्व दिँदाखेरि, त्यो कुरामा जोड दिँदाखेरि नै त्यो कुरालाई अनि प्रधानमन्त्री र उहाँलाई यो कुरामा सहयोग गर्ने केही साथीहरूका त्यस्ता दृष्टिकोण तदनुकूल नहुँदाखेरि नै यो समस्या उत्पन्न भएको हो। र त्यसैले थाई कमिटीको बैठकबाट, थाई कमिटीले सकेन भने केन्द्रीय कमिटीको बैठकबाट यी कुराहरू समाधान गरौँ भन्ने नै हाम्रो धारणा हो। त्यसो त तपाईँका जुन भावहरू र तपाईँको मूल्याङ्कन सुन्दाखेरि त्यसो भए आजको दिनको नेपाल कम्युनिस्ट पार्टी, सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी अथवा सरकार सञ्चालनमा देखिएका पहिलो र अन्तिम समस्या भनेकै प्रधानमन्त्री ओली हुन्। म व्यक्तिगत उहाँ समस्या हुनुहुन्छ भन्ने भन्दा पनि उत्तर उहाँ त व्यक्ति त होइन नि त, उहाँ देशको प्रधानमन्त्री हो, संस्था हो, तपाईँको पार्टीको पार्टी अध्यक्ष हो। म त्यही कुरा तपाईँलाई भन्दै थिएँ। उहाँको व्यक्तिगत कुरा भन्दा पनि उहाँको जिम्मेवारी प्रधानमन्त्रीको हैसियतमा छ, पार्टीको अध्यक्षको हैसियतमा जिम्मेवारी छ। यसको अर्थ के हो भने राज्यको दृष्टिकोणबाट हेर्ने हो भने नेपालको संविधान, कानुनी शासनका मान्यताहरू, समाजवाद उन्मुख राज्य व्यवस्था प्रणालीलाई तदनुकूल सञ्चालन गर्नुपर्ने त्यहाँ उहाँको कर्तव्य छ। स्वतन्त्र परराष्ट्र नीतिलाई कहीँ पनि खण्डित हुन नदिएर उभिनुपर्ने त्यहाँ उहाँको कर्तव्य छ। पार्टीको कुरा गर्ने हो भने यो पार्टीका एकीकरणका कामलाई निष्पक्ष किसिमले सम्पन्न गर्ने, पार्टीका विधान, पार्टीका अनुशासन, पार्टीको प्रणालीलाई रक्षा गरेर आफू पनि त्यो अनुसार चल्ने, अरूलाई पनि तदनुकूल चल्ने वातावरण बनाउने उहाँको कर्तव्य हो। उहाँले त्यो काम गर्नुपर्छ। त्यही काम प्रभावकारी रूपमा अगाडि नबढ्दा यो समस्या उत्पन्न भयो। त्यसैले अहिले थाई कमिटीका निकै बहुमत सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरूले त पहिले निर्णय गरेको मैले भनिसकेँ। पार्टीलाई अब त्यो बाटोमा लैजानुपर्छ। अन्यथा तरिकाले चल्यो भने यो पार्टीलाई क्षति हुन्छ, देशलाई क्षति हुन्छ, जनतालाई क्षति हुन्छ र अन्ततः यसले समग्र कम्युनिस्ट आन्दोलनलाई नोक्सान पुर्याउँछ। त्यो दिशामा नजाउँ भनेर नै अहिले हामी यो कुरा उठाइरहेका छौँ। होइन, तपाईँहरू भन्नुहुन्छ यो विचारको, सैद्धान्तिक पाटोको, व्यवहारको शैलीमाथिको प्रश्न हो भनेर भन्नुहुन्छ। तर कतिपय विश्लेषकहरूले के भन्छन् भन्दा यो त लेनदेन र दुई पक्षबीच अथवा तीन पक्षबीच अथवा भनौँ तपाईँको पार्टीमा जतिवटा गुट छन् ती गुटहरूको शक्ति सन्तुलनमा देखिएको समस्या हो र इगोको कारणले गर्दाखेरि उत्पन्न परिस्थिति हो। यो लेनदेनमा केही मुख्यमन्त्री अथवा केही सचिवालयको टिम अथवा केही मन्त्रीहरू फेरबदल गर्दैमा यो समस्या समाधान हुन्छ भनेर भन्छन्। भनिसके पछाडि अब तपाईँ भन्नुहुन्छ यो शैलीमाथिको प्रश्न हो भन्नुहुन्छ। तर शैलीमाथिको प्रश्न हो भने त मन्त्री चेन्ज गर्दैमा समस्या समाधान हुन्छ? यो तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। यो शैलीको कुरा मात्रै होइन, मैले भनेको छु सिद्धान्त, विधि, नीति, प्रणाली, शैली पनि त्यसमा एउटा कुरा हो। र यदि साँच्चीकै कुनै व्यक्तिको पद विशेषसँग मात्रै यो कुरा सम्बन्धित भएको भए सुरुमै विवाद हुन्थ्यो नि त। सुरुमा उहाँलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्ने नै माधव नेपालजी हुनुहुन्थ्यो नि, हामी सबैले समर्थन गरेका थियौँ नि। यदि कुनै पद अमुक अमुक व्यक्तिले नपाउँदासम्म यो कुरा अगाडि बढ्दैन भन्ने हाम्रो धारणा भएको भए हामी आरम्भमै त्यो कुरा राख्थ्यौँ होला नि। होइन, हामीले जुन कुरा पार्टीको विधानमा लेख्यौँ, पार्टीको राजनीतिक प्रतिवेदनमा त्यहाँ सिद्धान्त, पार्टीले गर्नुपर्ने यसको कार्यदिशा तय गऱ्यौँ र जसरी जुन विधि प्रणालीबाट सरकार सञ्चालन गर्नुपर्छ भन्ने ठान्यौँ र एउटा स्वतन्त्र परराष्ट्रनीतिको आधारमा देश स्वाधीनतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने ठान्यौँ, त्यो दिशामा गएन सरकार। त्यो दिशामा पार्टी उन्मुख भएन। पार्टीका बैठकहरू नबोलाउने। तपाईँलाई उदाहरणको रूपमा म भन्न चाहन्छु, प्रधानमन्त्रीले अध्यादेश ल्याउनु हठात, कोही पनि छलफल भएको छैन। कोही साथीहरू भन्नुहुन्छ सहमति नभएर कसरी काम गर्न पाइन्छ, अनि उहाँले कहाँ सहमति गर्नुभयो त अध्यादेश ल्याउँदा? त्यो अध्यादेशले पार्टी विभाजन गर्ने जब हामीले स्थिति देख्यौँ, 20 जना थाई कमिटीका सदस्यले हाम्रो पार्टीको विधानको धारा 49 को 4 बमोजिम हामीले माग गऱ्यौँ। 1/4 सदस्यले माग गरेमा 15 दिनभित्र बैठक बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ, तर बैठक भएन। तर उहाँको तर्क त फेरि तपाईँहरू अथवा उहाँले उहाँको विपक्षमा उभिएर जसरी विरोध गरिराख्नु भएको छ, विरोधको अर्थ यो कि पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ र सरकार सञ्चालन अथवा प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुपर्छ भन्दै गर्दाखेरि भारतसहित
मेरा पार्टीका मान्छेहरू मिलेर राष्ट्रियताको पक्षमा काम गर्दाखेरि मलाई निकाल्न खोजे, त्यसैले मैले पार्टी फुटाउन खोजेको हो र अधिवेशन अन्त्य गरेको हो भनेर भन्नुभएको छ नि त। फेरि गम्भीर प्रश्न त तपाईँहरूमाथि पनि झुन्डाउनु भएको छ। उहाँले त्यस्तो भनेको कुरामा हामीले थाई कमिटीको बैठकमा उहाँ हुनुहुन्न थियो। उहाँ त बैठकमा आउँदै नआउने, पहिलो दिन आउनुभयो, आफ्नो धारणा राख्नुभयो, अर्को दिन जम्मा 1 घन्टा आउनुभयो। हामीले के भन्यौँ भने यदि भारतसँगको कुनै पनि नेताले उहाँलाई हटाउनुको लागि कुराकानी गरेको छ या कुनै पनि प्रकारको साँठगाँठ गरेको छ भने उहाँले तथ्य राख्नुहोस् बैठकमा। आग्रह गर्नुभयो तपाईँहरूले? बैठकमै बोलेका छौँ, धेरैजनाले बोलेका छौँ, म पनि त्यसमा पर्छु। र उहाँले त्यो तथ्य राख्नुहोस् र देश नेपाल एउटा स्वतन्त्र स्वाधीन जहाँ हामी आत्मनिर्णयको अधिकारको लागि लामो समयसम्म लडेका छौँ, अहिले पनि लडिरहेका छौँ। अनि यस्तो गर्ने व्यक्ति को हो त्यो नाम पनि भन्नुहोस्, निजले गरेको गतिविधि पनि भन्नुहोस्। त्यस्तो अपराध गर्ने व्यक्तिलाई हामी पार्टीबाट कारवाही गर्छौँ हामीले भनेका छौँ। खै त उहाँले भने? एक दिन उहाँ 1 घन्टा बस्नुभयो, जब यो प्रश्न उठेपछि उहाँले के भन्नुभयो? भारतका पत्र पत्रिकाले लेखेको छ। पत्र पत्रिकाले त के लेख्छ के लेख्छ, उहाँकै बारेमा विगतमा के लेखेको छ के त्यसको पछि कुद्ने? उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, सूचना सम्पूर्ण रूपमा केन्द्रित रूपमा त्यसको अध्ययन गर्ने जानकार राख्ने ठाउँमा उहाँ हुनुहुन्छ। उहाँले भन्नु पर्यो यदि भारत जसरी भारतको राजदूतावास राजदूतले गरेको हो भने पनि त्यो सम्पूर्ण विवरण राख्नु पर्यो। र म यहीँबाट पनि भन्न चाहन्छु, यदि भारतको राजदूतले यहाँ त्यो गतिविधि गरेको छ भने अङ्ग्रेजीमा एउटा कूटनीतिक शब्दावली छ पर्सना नन ग्राटा भन्ने, अर्थात् सम्बन्धित व्यक्ति त्यो पदमा बस्ने योग्य हाम्रो देशमा छैन, तिमी फर्केर जाऊ भन्ने अधिकार राख्छ एउटा राज्यले। हामी त्यो भन्न तयार छौँ, प्रधानमन्त्रीले त्यो भन्नु पर्यो। त्यसको साथसाथै नेपालका कुनै राजनीतिक दलहरूका व्यक्ति त्यसमा अझ विशेष गरी नेकपाका कुनै नेता त्यसमा लाग्नु भएको छ भने को नेता हो, कुन बैठकमा, कहाँ, कुन मितिमा के गर्यो त्यो उहाँले प्रमाण ल्याउनु पर्यो। हामी त्यस्तो नेतालाई कारवाही गर्छौँ भनेर हामीले बैठकमा भनेका छौँ। खै त ल्याएको? जब उहाँले आरोप लगाएपछि देशको प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो भनेपछि हामीले माग गरेपछि बैठकमा आएर त्यो तथ्य राख्ने उहाँको कर्तव्य हो, तर उहाँले राख्नु भएन। तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले हिजोका पृष्ठभूमिहरूलाई हेर्दा नेपालको आन्तरिक राजनीतिमा बाह्य राजनीतिको हस्तक्षेपका केही उदाहरणहरू हेर्दा प्रधानमन्त्रीले त गम्भीर नै कुरा गर्नुभएको थियो, तर कतै हामीले पो नजरअन्दाज गरिदियौँ कि हल्का रूपमा ल्याइदियौँ कि भन्ने लागेको छ नि तपाईँहरूले? म तपाईँलाई यो कुरा गर्दा विगतका केही कुराको स्मरण गराउन चाहन्छु जुन विषयमा तपाईँले समेत मेरो अन्तर्वार्ता लिनुभएको थियो, हामीले कुराकानी पनि गरेका थियौँ। जस्तो एसिया प्रशान्त क्षेत्रीय सम्मेलन सोल्टी होटलमा भयो। उहाँले प्रधानमन्त्रीको हैसियतले के गर्नुभयो? त्यति बेला राष्ट्रको स्वाभिमानको म अलिक कोट्याएको मात्रै। त्यसपछि त्यही बैठकपछि भारतको पुनामा संयुक्त सैनिक अभ्यास हुने कुरा भयो। हामीले नेपाली सेनालाई पठाउने कुरा पनि थियो, टिमै निर्णय गराउनु भयो उहाँले। त्यसपछि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट सरकारलाई रोक्नु भन्यो। त्यसपछि गएर भारतको चलचित्र उद्योगमा योगदान गरे बापत नेपालको 1.5 अरब रुपियाँभन्दा बढ्ता खर्च गरेर यहाँ टुँडी खेलमा कार्यक्रम आयोजना गर्ने भनेर नेपालको चलचित्र उद्योगलाई 2 पैसा नदिने त्यस्तो काम नेपाल सरकारको तर्फबाट उहाँले निर्णय गराउनु भयो। हामीले विरोध गऱ्यौँ, संसदीय समितिहरूले विरोध गर्यो, त्यो पनि रोक्यो। तपाईँलाई थाहा छ नेपाल सरकारले विषादीहरूको परीक्षण गर्ने कुरा भयो, हामीले त्यसको स्वागत गऱ्यौँ, राम्रो कुरा हो। नेपाली जनताले विषादीयुक्त तरकारी फलफुल खाने स्थितिलाई दूतावासले सरकारलाई पछाडि हटायो। म त्यसमा तपाईँलाई आउँदैछु, तपाईँले पनि त्यो कुरा उठाउनु भएको थियो। राजदूतावासको पत्र आएको हुनाले सरकारले परीक्षण नगर्ने भन्ने कुरा भयो, हामीले त्यसको विरोध गऱ्यौँ। प्रधानमन्त्रीले स्वयं भन्नुभयो मलाई त थाहा छैन। पछि जब तथ्य पत्रसहित बाहिर आएपछि उहाँले नेपाली जनताको सामु माफ माग्नुपर्ने स्थिति आयो, उहाँले माफ माग्नुभयो, त्यो सबैलाई थाहा छ। त्यस्तै गरेर हामीले नागरिकताको कुरामा नागरिकता नेपालको संविधान अनुसार नयाँ ऐन आएको छैन, सरकारबाट सजिलै नागरिकता दिने निर्देशन गयो, हामीले विरोध गऱ्यौँ। त्यसपछि गएर अदालतबाट पनि निर्देशन आएपछि त्यो रोकियो। मैले त्यो कुराको स्मरण किन गराएको भने आज नक्साको कुरामा जसरी नक्सा ल्याउँदाखेरि अनि उहाँलाई भारतसँग मिलेर हटाउनु खोजियो भन्ने कुरा जुन गरिँदैछ यो कति गलत छ भन्ने कुराको मैले पृष्ठभूमिसहित भन्न चाहेको। त्यस्तै गरेर सीमा अतिक्रमणको कुरामा हामीले डुबानको विरुद्धमा भारतसँग वार्ता गर्नु पर्यो र त्यसको लागि जुन प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन तयार भएको छ त्यो प्रतिवेदन भारतले बुझ्नुपर्छ भनेर कूटनीतिक रूपमा राजनीतिक रूपमा कुरा गर्नु पर्यो भन्यो। आजसम्म त्यो प्रतिवेदन कता छ अत्तो पत्तो छैन, बुझिएको छैन। र जहाँसम्म नक्साको कुरा छ, म एमसिसीको कुरा गर्न चाहन्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग अमेरिकासँग जुन सम्झौता भएको छ, नेपालको कानुन, संविधान, परराष्ट्र नीति विपरीत त्यसका दफाहरू मैले कतिचोटि सार्वजनिक रूपमा भनिसकेँ। उल्टै गएको सेप्टेम्बर महिनामा उहाँकै मन्त्री परिषद अन्तर्गतको अर्थमन्त्री युवराज कतिवटाजीले नेपालको संविधान विपरीत पार्टीमा कुनै छलफल नगरी कहीँ सहमति नभई नीति तथा कार्यक्रममा समावेश उहाँले त्यसलाई कार्यान्वयन सम्झौता गर्नुभयो। सेप्टेम्बरमा सम्झौता गर्नुभयो, त्यसलाई नीति तथा कार्यक्रममा ल्याउनु भयो। अहिले 5 वर्षीय योजनामा त्यो राखेर ल्याएको छ। कहाँ सहमति भयो?
र यसरी नेपालको राष्ट्रिय हित विपरीत, पञ्चशीलको सिद्धान्त विपरीत, नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीत यो काम भयो हामीले भन्यौँ। तर सरकारले अहिलेसम्म ध्यान दिएन। अब नक्साको कुरा, यो नक्सा जब भारतले हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेखलाई आफ्नो नक्सामा समावेश गरेर आयो, हामीले विरोध गऱ्यौँ र तत्काल हामीले भन्यौँ भारत सरकार समक्ष नेपाल सरकारले विरोध गरेको कुरामा हामीले सहमति नै जनायौँ, त्यो राम्रो धन्यवाद पनि दियौँ। तर अब हाम्रो देशको नक्सा हामीले निकाल्नु पर्यो भन्यौँ, सरकारले सुनेन त्यो कुरा। हाम्रो पार्टीको गत पुष महिनामा भएको थाई कमिटीको बैठक, माघ महिनामा बसेको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट प्रस्ताव पारित भयो, सरकारलाई निर्देशन दियो नक्सा निकाल्नु भनेर, तर पनि उहाँले सुन्नु भएन। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समिति प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट सरकारलाई निर्देशन भयो, राज्यका निर्देशक सिद्धान्त सम्बन्धी समितिबाट निर्देशन भयो। म लगायत कयौँ साथीहरूले हामीले प्रतिनिधि सभामा बोल्यौँ, तर पनि सुनवाई भएन। उल्टे के भनियो भने होइन हामी त जमिन ल्याउँछौँ नि, यो नक्सामा समावेश गर्नुमा के अर्थ छ भन्ने त्यस्ता जवाब दिइयो। तर जब नेपाली विभागीय मन्त्रीले नै यो नेपालको इतिहासमा कहिले पनि त्यो भूमि नक्सामा समावेश भनेर उहाँले भन्नुभयो, त्यसको खण्डन गर्यौँ हामीले। र पछि गएर जब आम जनताले पनि दबाब दिन थाले र अन्तिममा नीति तथा कार्यक्रम ल्याउने दिन सचिवालयको बैठकमा सचिवालयका अरू सम्पूर्ण सदस्यले यो कुरा हुनैपर्छ भन्ने जोड दिएपछि उहाँले त्यही बैठकबाट मुख्य सचिवलाई निर्देशन दिएर त्यो समावेश भयो। अनि यत्रो दबाब दिने, आफ्नो देशको भूभागको रक्षाको लागि यत्रो आवाज उठाउने हामीहरू, अनि यो नक्सा मैले ल्याउँदाखेरि मलाई हटाउन त्यही कारणले खोजेको भन्ने जुन तर्क आएको छ, यो सत्यलाई ढाकछोप गर्ने, विषयान्तर गर्ने र यस्तो कुरा गरिदिएपछि त यो देशभक्त मान्छेलाई पो हटाउन खोजिया रहेछ भनेर जनतामा भ्रम सिर्जना गर्ने बाहेक कुरा के पनि होइन। हामी राष्ट्रको स्वाधीनताको लागि, राष्ट्रको अखण्डताको लागि उहाँले कहाँ कुन देशले आँच पुर्याएको छ बैठकमा ल्याउनुहोस् न, बैठकमा ल्याउनुहोस्, उहाँको पछाडि हामी दृढतापूर्वक उभिन्छौँ। तर तथ्य कुरा नभन्ने, बाहिर गलत प्रचार गरेर विषयान्तर गर्न खोजेर यसरी कुनै पनि जिम्मेवार व्यक्ति आफ्नो जिम्मेवारीबाट उम्किन सक्दैन, निसङ्कोच। डाक्टर रावलज्यू, यहाँले भनेको कुरालाई टेक्ने हो भने दुईटा प्रश्न त्यहीँनिर जन्मिन्छन्। कि त उहाँ कमजोर भइसक्नु भएको थियो र त्यो विषयलाई विषयान्तर गर्न खोज्नुभयो र आफूलाई सत्ता टिकाउन खोज्नुहुन्थ्यो भन्ने कोणबाट एउटा बहस गर्न सकिने भयो। अर्को कुरा भनेको त उहाँलाई नै जसरी यहाँले चाहिँ लामो दृष्टान्त उल्लेख गर्नुभयो, ती दृष्टान्तहरू प्रस्तुत गर्दा त हिजोको दिनमा उहाँले राष्ट्रको पक्षमा उभिनु भन्दै गर्दाखेरि नमानेका कुरा, आलडाल गरेका कुरा, सरकारको कामको सवाल देख्ने हो भने त उहाँ आफै भारतको इसारामा नाच्नु भएको छ। म त्यसरी एउटा देशको आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई म त्यस्तो कुनै पनि आरोप लगाउन चाहन्न। म त्यस्ता आरोपको बरु खण्डन गर्छु। तर मैले जहिले पनि के भनेको, तर शङ्काको सुविधा त राख्नु पर्यो, यो अवस्थामा पुगिसके पछाडि शङ्काको सुविधा उहाँलाई नै दिनुपर्छ। तर विगतका मैले अघि तपाईँलाई उल्लेख गरेँ, त्यसमा मैले मिलेनियम च्यालेन्ज कर्पोरेसनको पनि कुरा गरेँ। मैले त्यति बेला सिके राउतसँगको सम्झौतामा पनि जुन एउटा दुईटा स्वतन्त्र स्वाधीन देशको जस्तो सम्झौता गर्यो, मैले त्यहाँ पनि प्रश्न उठाएको थिएँ। तब यो सबै नेपाली जनतालाई जसले टेलिभिजन कार्यक्रमहरू, मेरा अन्तर्वार्ताहरू सुन्नुभयो, उहाँहरूलाई त्यो कुरा राम्ररी थाहा छ। पार्टी फुटाउने अध्यादेश आयो, त्यो कहाँ पार्टीमा कुनै पनि ठाउँमा छलफल भएन। हामी 20 जना थाई कमिटीका सदस्यले त्यसको लागि माग गऱ्यौँ, तर पनि बैठक बोलाइएन। मैले यो हामी कसरी विधि प्रणाली पार्टीलाई जोगाउन लाग्यौँ, कसरी देशको स्वाधीनताको रक्षामा लाग्यौँ र सरकारकै तर्फबाट बरु कसरी कमजोरी देखाइयो भन्यौँ। अब ती कमजोरीहरू सम्पूर्ण हटाउनुपर्छ आज हामीले भनेका छौँ। र उहाँ हुनुहोस् या अरू कोही व्यक्ति हुनुहोस्, हामी पार्टीको विधि प्रणाली, नेपालको संविधान, हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हाम्रा आदर्श सिद्धान्त, समाजवाद उन्मुख हाम्रो शासन प्रणालीको धरातलमा उभिएर हामी गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यही बिचमा तपाईँले सुन्नुभयो होला, अब अरू तर्क केही नभएर राष्ट्रपतिलाई महाअभियोग ल्याइँदैछ भन्ने प्रचार भयो। आज मात्रै म तपाईँलाई जानकारी गराउन चाहन्छु, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता, जनता सबैलाई जानकारी होस्। जानकारी त लिइ पनि सक्नुभयो होला, तैपनि म भन्न चाहन्छु, आज मात्रै हाम्रो पार्टी सचिवालयका 3 जना नेताहरूले शीतल निवास गएर राष्ट्रपतिजीलाई भेटेर यो तपाईँलाई महाभियोग ल्याउँछु भन्ने प्रचार यो एकदमै गलत हो। जसरी यो नक्सा ल्याए बापत भारतसँग कुरा गरेर केही नेताहरूले गर्यो भन्ने कुरा यो आधारहीन, तथ्यहीन कुरा गरेर मान्छेको भावनासँग खेलबाड गर्ने कोसिस गरिँदैछ। तपाईँको विरुद्ध महाभियोग ल्याउने भन्ने कुरा पनि एकदम गलत हो। यस्तो भ्रममा नपर्नुहोस् भनेर आज मात्रै हाम्रो पार्टीका वरिष्ठ 3 जना नेताहरू गएर अध्यक्षसहित गएर उहाँहरूले भनिसक्नु भएको छ। त्यसकारण यस्ता भ्रममा लाग्ने होइन। यदि प्रधानमन्त्रीले यस्तो कुरा कतैबाट सुन्नु भएको छ भने उहाँ त एउटा जिम्मेवार देश हाँक्नुपर्ने, पार्टीलाई सञ्चालन गर्नुपर्ने एउटा व्यक्ति भएको दृष्टिकोणबाट पनि बैठकमा आएर उहाँले भन्यो भने
बैठकमा उहाँले तथ्य राख्ने हो नि। हाम्रो थाई कमिटीको बैठकमा त सबै धेरै लामो आन्दोलनको पृष्ठभूमिमा आएका नेताहरू हुनुहुन्छ नि। उहाँहरूले तथ्यको आधारमा जब कुरा अगाडि आएपछि आफ्नो विवेक लगाउनुहुन्छ नि, अनि त्यहाँ नआउने, अनि पार्टीमा म अल्पमतमा परेँ, पार्टीको बहुमत मेरो पक्षमा भएन, म त्यहाँ किन आउने, अनि पार्टीको बहुमत साथमा नहुने बित्तिकै आफ्नो विचार अपनाउन पाउने बित्तिकै पार्टीको बैठकमा जान्न भन्नु कुनै जिम्मेवार नेताले भन्न मिल्छ? मिल्दैन नि। त्यसो भए संसार यति बेला कोभिड-19 को समस्याबाट आक्रान्त छ, नेपाल अछुतो छैन, नेपालमा पनि कयौँ व्यक्तिले ज्यान गुमाउनु भएको छ, व्यवस्थापकीय पाटोमाथि सरकारमाथि एकपछि अर्को प्रश्नहरू खन्निरहेका छन्, युवाहरू सडकमा उत्रिरहेको अवस्था छ। त्यसो भए तपाईहरू त स्थिरता, विकास, सुशासन भनेर जनतासँग पुगेको हो र झन्डै 2/3 नजिक तपाईहरुलाई मतदान गरेको हो जनताले र सरकार पनि राखेको अवस्था हो। अहिलेका यही घटनाक्रमहरू हेर्दा र तपाईले भनेका कुराहरूलाई नै आधार मान्ने हो भने त पार्टी ठिकठाक छैन, सरकार ठिकठाक ढङ्गले चलेको छैन। त्यसो भए पार्टी कसले चलाउँछ, सरकार कसले चलाइरहेको छ? तपाईले जुन अघिल्लो प्रश्नको कुरा गर्नुभयो एकदमै जायज कुरा गर्नुभयो। हामीले निर्वाचनमा त्यति बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको तर्फबाट संयुक्त चुनावी घोषणापत्र जारी गरे। कोही कोही मान्छेहरू भन्छन् त्यसमा त हाम्रो अहिले प्रधानमन्त्रीले गर्दा मात्रै बहुमत आएको। त्यति बेला त अर्को पार्टीको पनि अध्यक्ष हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रको पुष्पकमल दाहाल प्रचण्डजी। हामीले आफ्नो क्षेत्रमा आफ्ना कुरा लिएर गएका छौँ। हाम्रो सामूहिक बलबुद्धिबाट त्यो जनादेश हामीलाई प्राप्त भयो। उहाँ प्रधानमन्त्री हुनुभयो, हामी सबैले सहयोग र समर्थन गर्यौँ। अघि तपाईँले औल्याउनु भए जस्तै सरकारका कतिपय कामका क्षेत्रमा जनतामा असन्तुष्टि निकै ठुलो दूरी छ भनौँ न, अझै अर्को अर्थमा भन्ने हो भने जनतामा त्यो असन्तुष्टि उत्पन्न भयो, ठाउँ ठाउँमा आवाज उठ्न थाल्यो। अब यो अहिलेको यो कोरोना विषाणुको संक्रमणलाई नियन्त्रण गर्ने कुरामा पनि कतिपय कुरामा आलोचना भयो। त्यसै कारणले हामीले के भनेका हौँ भने अब बैठकबाट समीक्षा गरौँ, पार्टीको समीक्षा गरौँ, सरकारको कामको समीक्षा गरौँ र जसले जसले गल्ती कमी जसले जसले गरेको छ ती सच्याउन मिल्ने खालका छन् भने सच्याउ, यदि सच्याउन मिल्ने खालका छैन भने सम्बन्धित व्यक्तिले जिम्मेवारी लिएर त्यो पद छोड्नुपर्छ। त्यो त्यसकारण नेकपा एमाले भित्र नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्र यो आवाज उठेको। अब यो आवाज उठ्दैमा अनि पार्टीको बैठकमै नआउनु, पार्टीका नेताहरूका कुरै नसुन्ने भएपछि यो कुनै पार्टी चलाउने, पार्टीलाई विधिबाट चलाउने, देशलाई कानुन सम्मत ढङ्गले चलाउने यो प्रणाली नै भएन। यही कुरामा हाम्रो आलोचना हो। यो यत्तिकै कुनै पूर्वाग्रह राखेर हामीले आलोचना गरेका होइनौँ। त्यसैले अब सरकारलाई पनि अलोकप्रिय हुनुबाट बचाउँ, पार्टीलाई निष्क्रिय र प्रभावहीन हुनुबाट जोगाउँ, एकताबद्ध भएर अगाडि बढौँ भन्नुको लागि नै अहिले थाई कमिटीका बहुमत सदस्यले प्रधानमन्त्रीजीलाई कतै तपाईँकै कारणले त यी दुईटै कमजोर भएका त छैनन्, फर्केर हेर्नुहोस्, यदि तपाईँको कारणले भयो भने मार्ग प्रशस्त गर्नुहोस् भनेर त्यसै कारणले दबाब सृजना भएको। यहाँले मेरो पहिलो प्रश्नको त जवाफ दिनुभयो, दोस्रो प्रश्नको दिनु भएन। के भन्दाखेरि जुन घोषणापत्र बोकेर, जुन नीति तथा कार्यक्रम बनाएर, जुन जनतामा सपना बाँडेर सरकार सञ्चालन भएको थियो अथवा गठन भएको थियो, जनताले मत दिएका थिए, ती जनताको चाहना अनुरूप अहिले सरकारले काम गर्न सकेन, पार्टीमा पनि त्यसै अनुसारको निर्णय भएन, अथवा सरकार पनि पार्टीले भने अनुरूपको ढङ्गबाट चलेन भने सरकार कसले, कहाँ र कसरीबाट चलाइरहेको छ? तपाईँहरू त पार्टीको जिम्मेवार नेताले यति कुरा त थाहा पाउनु पर्यो नि त। मैले यही कुरामा विगतमा बारम्बार के जोड दिएँ भने तपाईँसँग कुरा गर्दाखेरि पनि जोड दिएको थिएँ। हामीले निर्वाचन घोषणापत्र मार्फत जुन कुरा जनताको अगाडि वाचा गरेका छौँ, प्रतिज्ञा गरेका छौँ, त्यो अनुसार हामी काम गरौँ। त्यो अनुसार भएन, मैले अघि उल्लेख गरेका कतिपय कुराहरूमा त्यसको उल्लङ्घन भयो, हामी त्यस्तो नगरौँ। त्यसको लागि अब यो थाई कमिटीबाट हामीसँग धेरै समय अब बाँकी छैन अर्को निर्वाचन आउनको लागि। त्यसकारण सरकारको पनि गम्भीर समीक्षा गरौँ, पार्टीको पनि गम्भीर समीक्षा गरौँ, कहाँ कहाँ कुन प्रकृतिका समस्या छन् त्यसको तदनुकूल विवेचना गरौँ। त्यसको लागि को जिम्मेवार छ, जो जिम्मेवार छ त्यसले जिम्मेवारी लिउँ। जिम्मेवारी सच्याएर अगाडि बढ्ने स्थिति छ भने सच्याएर जाउँ, यदि सच्याएर अगाडि बढ्ने स्थिति छैन भने आफ्नो पद छोडेर जिम्मेवारी अर्कालाई पनि दिनुपर्छ भनेका हुन्। म तपाईँलाई एउटा यस प्रसङ्गमा एउटा कुराको स्मरण गराउन चाहन्छु। कतिपय मानिसहरू भन्छन् होइन पार्टी अध्यक्षले कहाँ छोड्न मिल्छ र, महाधिवेशनबाट निर्वाचित हो नि। म यहीँनिर एउटा कुराको सम्झना दिलाउँ, म पनि उपाध्यक्ष सबभन्दा बढी मत ल्याएर अधिवेशनबाट निर्वाचित हो। अनि त्यसो भए मेरो पद कहाँ जान्छ त? त्यसो भए कोही उपमहासचिवबाट निर्वाचित हुनुभएको छ, कोही सचिवमा निर्वाचित हुनुभएको छ, अरू उपाध्यक्ष पनि निर्वाचित हुनुभएको छ, अनि उहाँहरूको पद खै त? अहिले अब त्यो विगतका पदहरू रहिरहेको विगतको नेकपा एमाले पार्टी हाम्रो अगाडि छैन। हाम्रो अगाडि नेपाल कम्युनिस्ट पार्टी छ, त्यो त्यसको विधानबाट चल्छ, त्यसको नीतिबाट चल्छ, त्यसको घोषणाबाट चल्छ अहिलेलाई। एउटा कुरा त्यो। दोस्रो कुरा के आइराखेको छ भने कतिपय मानिसहरूले के भनेको म सुन्छु भने होइन यो त एउटा व्यक्तिले जे निर्णय गर्यो त्यो पो मान्नुपर्छ। यदि त्यस्तो कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी, अल्पमत बहुमतको अधीनमा हुने,
हामी मार्क्सवाद लेनिनवादको सिद्धान्त बमोजिम अगाडि जाने भन्ने सिद्धान्त नै खण्डित हुन्छ। त्यसो नगरौँ। हामी कहाँ कमी कमजोरी भयो हामी आफ्नो जिम्मेवारी बोध गरौँ, अगाडि जाउँ, पार्टीलाई एकताबद्ध राखौँ भन्ने कुरामा त्यसैले हामीले जोड दिइरहेका छौँ। अध्यक्षलाई पार्टी अध्यक्षबाट हटाउन मिल्दैन त्यो महाधिवेशन नभएसम्म भन्नेवाला जुन ओली समूहको जुन तर्क छ, यसमा तपाईँले प्रसङ्ग जोड्दै गर्दाखेरि आफू पनि निर्वाचित उपाध्यक्ष धेरै मत लिएर निर्वाचित भएको उपाध्यक्ष भनेर भन्दै गर्दा कतिपयले पार्टीमा पनि सदाबहार प्रतिपक्षको भूमिका देखायो, सत्तापक्षको भूमिका नै निर्वाह गर्न सकेन भीम रावलले, उसलाई पार्टी एकता खासै मन परेको छैन भनेर पनि भन्थे। साँच्ची त्यो कुरा अझै पनि तपाईँलाई मनभित्र रहिरहेको छ र भने? यो एकदमै गलत कुरा हो। जति बेला पार्टी एकीकरणको कुरा थियो त्यति बेला वर्तमान प्रधानमन्त्री अध्यक्षलाई नजिकबाट पार्टी एकताको लागि सहयोग गर्ने मान्छे हो। तर मेरो मान्यता के थियो भने तर शक्ति सन्तुलनमा तपाईँको जुन निर्वाचित उपाध्यक्ष, त्यसमाथि प्रभावशाली नेता, जुन वाक्कला भएको मान्छे, प्रभावशाली नेता जुन अहिले तहमा हुनुहुन्छ त्योभन्दा माथि हुनुपर्थ्यो भन्ने खालको पनि भीम रावललाई लागेको छ भनेर तर्क गर्नेहरू अथवा मूल्याङ्कन गर्नेहरू पनि छन् नि त। तपाईँसँगै कुरामा मैले के भनिसकेको छु भने मैले सम्भवतः बहुदलीय व्यवस्था आइसकेपछि मन्त्रीको पदमा पार्टीले जाने निर्णय गर्दा पनि राजी खुसीसँग म अहिले हुन्न अरू साथीहरूलाई दिउँ भन्ने मान्छे भने मैले तपाईँसँग पहिले पनि भनिसकेँ। पक्कै। त्यसकारण यहाँ कुनै व्यक्तिगत पदको कुरा होइन। पार्टी एकीकरणको कुरामा पनि मैले धेरै उहाँसँग घनिष्ठ भएर सहयोग गरेको हुँ। भारतको नाकाबन्दीको बेला पनि उपप्रधानमन्त्री भएर मैले घनिष्ठ रूपमा सहयोग गरेको हुँ। चीनसँग पारावान सन्धि सुनौता गर्नुपर्छ भनेर अग्रिममा त्यो धारणा सहित मैले उहाँसँग मिलेरै काम गरेको हुँ। अहिले पनि मेरो उहाँप्रति कुनै पूर्वाग्रह छैन। मेरो भनाइ के छ भने अघि तपाईँसँगको अन्तर्वार्ता यो कुराकानीको क्रममा मैले केही हाम्रो राष्ट्र हितसँग नमिल्ने कुराहरू यी मिलेनन् भनेर मैले आलोचना अवश्य गरेको हुँ। अब के सहयोग भनेको जस्तै उदाहरणको लागि म तपाईँलाई भनौँ, नेपालको परराष्ट्र नीतिको विपरीत संयुक्त रूपमा अरू देशसँग मिलेर संयुक्त गठबन्धन सैनिक गठबन्धनको अर्थ लाग्ने गरी सहमति गर्दा मैले समर्थन गर्नु पर्थ्यो। नेपाल राष्ट्रको आत्मनिर्णयको अधिकारमाथि आघात पर्ने गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गर्नुपर्दा मैले ठिक हो भन्नु पर्थ्यो। यो त मेरो राष्ट्रप्रतिको कर्तव्य हो, देशप्रति जनताप्रतिको कर्तव्य हो। नेपालको राष्ट्रिय हित विपरीतका कुराहरू आउँदाखेरि यो भएन भन्नु त मेरो कर्तव्य हो नि। किनभने मैले प्रतिनिधि सभाको सदस्य हुँदा पनि नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँदा पनि मैले त्यहाँ शपथ खाएको छु राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हितको विपरीत कुनै पनि काम हुनु दिने छैन मैले शपथ खाएको छु। बरु म यहीँबाट प्रधानमन्त्री लगायत अरूलाई पनि भन्न चाहन्छु शपथको स्मरण गर्नुहोस् र त्यो शपथअनुसार काम गर्नुहोस् भन्ने मात्रै मेरो भनाइ हो। मैले तपाईँलाई यहाँबाट अलि पारी र पर लिएर जान चाहन्छु। यहाँले प्रधानमन्त्री केपी शर्मा ओली अथवा तपाईँको पार्टी अध्यक्षलाई चिनेको कति वर्ष भयो? म सबभन्दा पहिले 2032 सालमा विद्यार्थी आन्दोलनको बेला केन्द्रीय कारागारमा गएको थिएँ। त्यही केन्द्रीय कारागारमा गएको बेला मेरो उहाँसँग चिन्जान भयो। उहाँको त्यति बेला केन्द्रीय कारागारमा के स्थिति थियो, कस्तो अवस्था थियो मलाई सबै थाहा छ। त्यसपछि पनि 38 सालमा म पुनः 33 सालमा म पुनः राजकाज मुद्दामा जेल परेँ। त्यति बेला पनि मेरो भेट भयो। 38 सालमा फेरि म जेल पर्दा नखुमा लगेको थियो, नखु जेलमा पनि उहाँ हुनुहुन्थ्यो, त्यहाँ पनि मेरो भेट भयो। र त्यसपछि निरन्तर हामी राजनीतिक सहयात्रामा छौँ। त्यसो त उहाँले पछिल्लो पटक प्रधानमन्त्री बन्नुभन्दा अगाडि, पछिको म कुरा एकछिनमा गर्छु, त्योभन्दा प्रधानमन्त्री बन्नुभन्दा अगाडि उहाँप्रतिको धारणा तपाईँको के थियो, कस्तो थियो? म कस्तो नेता? म कहिल्यै पनि कुनै पनि व्यक्तिप्रति पूर्वाग्रह राखेर धारणा राख्दैन। निजका कामहरूलाई हेर्छु। त्यो काम अथवा उहाँको क्षमतालाई हेरेर मूल्याङ्कन त गर्नुहुन्थ्यो होला नि। त्यो काम यदि राष्ट्रको हितमा छ, पार्टीको हितमा छ, जनताको हितमा छ, कम्युनिस्ट आन्दोलनको हितमा छ भने म मुक्त कण्ठले प्रशंसा गर्छु। यदि त्यो काम राष्ट्रको हित अनुकूल छैन, पार्टीको हित अनुकूल छैन र त्यो कम्युनिस्ट आचरण अनुकूल छैन, पार्टीको विधान सम्मत छैन भने यो भएन भनेर म आउनेछु। मैले तत्कालीन महासचिव सिपी मैनाली, चन्द्रप्रकाश मैनालीको हकमा पनि म त्यसै गरी धारणा राख्ने गर्थेँ। पछि मदन भण्डारी महासचिव हुनुभयो, उहाँसँग पनि म खुलेर त्यसरी नै कुरा गर्थेँ। मनमोहन अधिकारीसँग मैले निकट रूपमा काम गरेँ, उहाँसँग पनि म त्यति मात्रै पनि होइन। तपाईँ विद्यार्थी राजनीति गर्दै गर्दाखेरि चाहिँ अरूले उठान गर्न नसकेका विषयमा तपाईँलाई कसरी अगाडि लाइन्थ्यो र ती विषयलाई तपाईँले कसरी प्रस्तुत गर्नुहुन्थ्यो त्यो मलाई थाहा छ। मात्रै मेरो प्रश्न यति हो कि उहाँलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, गुण र दोषका आधारमा? उहाँलाई हेर्नुहोस्, अब अहिले यो तपाईँको यो कार्यक्रममा यति छोटो अवधिमा उहाँको समग्र मैले यसरी मूल्याङ्कन गर्छु भन्यो भने उहाँमाथि पनि न्याय नहोला। म संक्षिप्तमा यति मात्रै भन्छु कि उहाँले जुन लामो समय जेलमा बस्नुभयो र आन्दोलनको लागि उहाँले दृढतापूर्वक आफूलाई त्यहाँ समर्पित गर्नुभयो, मैले त्यसको
प्रशंसा नै गरेको मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ। त्यही कारणले त उहाँले नेता मानेको छु नि, नत्र किन नेता मान्ने। र त्यस्तो साथसाथै भारतीय नाकाबन्दी भएको बेला हाम्रा कुरा समान भए, अरू पनि नेताहरू हुनुहुन्थ्यो त्यति बेला एकछिन म यो सिधै हाल्नु। र त्यसमा जुन उहाँले अडान लिनुभयो र हाम्रा कुरा मिले, मैले त्यसमा पनि उहाँको प्रशंसा गरेँ, उहाँलाई साथ दिएँ। तर अहिले मैले अघि तपाईँलाई जुन चर्चा गरेँ, कतिपय हाम्रो परराष्ट्र नीतिसँग नमिल्ने, हाम्रो संविधानसँग नमिल्ने, हाम्रो पार्टीको नीति र सिद्धान्तसँग नमिल्ने जुन काम भए, मैले अवश्य पनि त्यसको त्यो विषयमा आलोचना गरेको। उहाँ त्यस्तो किन गर्नु पर्यो, उहाँ नगर्नुहोस् भन्ने मेरो भनाइ हो। अहिले पनि म भन्छु, अहिले उहाँ प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको अध्यक्ष हुनुहुन्छ, यो दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो। उहाँ त राष्ट्रको हितलाई सर्वोपरि राखेर पार्टीलाई एकताबद्ध बनाउने, सबैलाई निष्पक्ष रूपमा व्यवहार गर्ने, देशलाई एकताबद्ध बनाउने र विगतका असमान सन्धि सम्झौताहरू जुन पुनरावलोकन गर्नुपर्छ भनेर हाम्रो घोषणापत्रमा लेखिएको छ, म बारम्बार यो कुरा भनिरहेको छु। मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्रीसँग कुरा गर्दा परराष्ट्र मन्त्रीजी मार्फत उहाँलाई पनि सोझै यो बेलायतलाई महिलालाई भर्तीमा लैजाने कुरा यो कम्युनिस्ट पार्टीको नीति विपरीत कहाँबाट आयो, यो रोक्नुहोस् मैले भनेको छु। भर्खरै आज मात्रै मैले समाचारमा सुने, काभ्रेमा बन्न लागेको जुन प्रहरी प्रतिष्ठान छ त्यसमा म गृहमन्त्री हुँदाखेरि मलाई भारतीय सुरक्षाकर्मी त्यहाँ उपस्थित हुने सम्पूर्ण रूपमा उसले जिम्मा पाउने भन्दाखेरि मैले त्यसलाई मानिनँ, मैले अस्वीकार गरिदिएँ। त्यो कुरा अगाडि बढेन र त्यसको विस्तृत परियोजना प्रतिवेदन त्यो नेपालले बनाउनु पार्नुपर्छ भन्ने सहमति भएको थियो। मैले आज मात्रै समाचार सुने, यही सरकारले, प्रधानमन्त्रीलाई त थाहा होला नि, उहाँले नक्साको राष्ट्रवादको कुरा गर्नुभएको छ अहिले, त्यो भारतको शर्त बमोजिम अब विस्तृत परियोजना प्रतिवेदन पनि भारतलाई बनाउने दिने गरी सहमति भयो भनेर तपाईँसँग कुरा गर्नुभन्दा अगाडि मैले भर्खरै अनलाइनमा यो समाचार पढेँ। अनि नक्सामा हामीले नक्सा ल्याउनुपर्छ, नेपालको देशको अखण्डताको रक्षा गर्नुपर्छ भनेर कुरा उठाउँदै आउने हामी, अनि आज आएर होइन यो नक्सा मैले ल्याएको हुनाले यो कारणले मलाई हटाउनु खोज्यो, मेरो आलोचना गर्यो भन्ने कुरा यो गलत। यो विषयलाई विषय अन्तर गर्ने, जनताको ध्यान अन्यत्र मोड्ने, पार्टीको प्रणालीभित्र छलफल गर्ने भन्दा पनि यसलाई सडकमा छरेर उल्टो समस्या खडा गर्ने यो कार्य हुन जान्छ। यस्तो नगरौँ भन्ने मेरो जोड हो। मान्य रावलज्यू, एकछिनलाई हामी मतलाई आधार मानेर बहस नगरौँ। तपाईँ पनि यति लामो स्वच्छ राजनीतिक जीवन बिताइसक्नु भएको व्यक्ति हो, भोलिको राजनीति पनि तपाईँको अझै सुदूर हुनसक्छ। त्यसैले नेपालमा यी अहिले देखिएका यी घटनाक्रमहरूलाई हेर्दाखेरि अथवा हिजोका इतिहासहरूलाई कोट्याउँदाखेरि जुन भारत जान्ने र बुझ्ने मान्छेहरूले के पनि भन्छन् भने, जो मान्छेले चर्को भारत विरोधी आन्दोलन गर्छ अथवा भारतको विपक्षमा उभिन्छ र देशमा राष्ट्रवादीको छवि बनाउँछ, त्यो व्यक्ति नै भारतले परिचालन गरेको हुनसक्छ भनेर भन्नेहरू पनि छन्, तर्क गर्नेहरू पनि छन् र बुझ्नेहरू पनि छन्। कति अहिले पनि त्यस्तो भएको त होइन? हेर्नुहोस्, यो यस्तो तर्क यो आत्मघाती तर्क हुन्छ। यदि कुनै व्यक्तिका काम कारबाहीबाट कुनै बाह्य शक्तिको स्वार्थ साधना भएको छ भने उसले देशभक्तिको कुरा गरे पनि नगरे पनि निजले नेपालको हित विपरीतको काम गरेको भनेर हामीले ठोकुवा गर्नुपर्छ। तर मान्छेका गतिविधिबाट, काम कारबाहीबाट नेपालको हित भएको छ, नेपालको अखण्डताको पक्षमा जनमत बनेको छ, नेपालका सीमा सुरक्षाको लागि योगदान पुगेको छ भने, अनि कसैले यो भारतले किन मिच्यो, भारतले अतिक्रमण किन गर्यो भने यो भारतकै मान्छे हो भन्ने तर्क गरिदियो भने त नेपालको पक्षमा त कसैले बोल्नु नै भएन। त्यस्तो तर्क पनि हामीले गर्नु हुँदैन। तर त्यसकारण हामीले मान्छेको व्यवहारबाट, त्यो व्यवहारका परिणामबाट मान्छेको मूल्याङ्कन गर्नुपर्छ भन्ने मान्यता। त्यसो भए हामी ठिक मूल्याङ्कन गर्ने समयमा आएका छौँ। यहाँले प्रधानमन्त्री अहिले दोस्रो कालमा दोस्रो पटक प्रधानमन्त्री बन्नभन्दा पहिलाको कुरा हेर्दाखेरि चाहिँ उहाँको सङ्घर्ष अथवा उहाँका कर्महरू हेर्दाखेरि सम्मान गर्ने ठाउँमै उहाँ हुनुहुन्छ भनेर यहाँले भन्नुभयो। र उहाँ पहिलोपटक प्रधानमन्त्री बन्दाखेरि चाहिँ बडा कठिनको समयमा बन्नुभएको थियो, नाकाबन्दीको विरुद्धमा उत्रिनु भएको थियो। र मलाई अझै पनि स्मरण छ कि त्यति बेला उहाँलाई राष्ट्रवादी नेता र राष्ट्रको पक्षमा सही वकालत गर्न सक्ने, नेपालको मुद्दामा अडिग रहन सक्ने नेता कोही हो भने केपी ओली हो भनेर केपी ओलीले गरेको कुनै पनि मुद्दामा काँध थाप्ने व्यक्ति भीम रावल हुनुहुन्थ्यो त्यति बेला। उहाँसँगका राष्ट्रियताका विषयमा धेरै जसो सवालमा तपाईँहरू एक ठाउँमा हुनुहुन्थ्यो। तर अहिले आइपुग्दाखेरि तपाईँले भन्नुहुन्छ त सैन्य विषयमा पनि उहाँले गलत गर्नुभएको छ, नागरिकताको विषयमा पनि त्यस्तै भइरहेको छ, उहाँको स्वेच्छाचारी प्रवृत्ति पनि त्यस्तै छ भनिसके पछाडि त्यो केपी ओली अहिले आउँदाखेरि किन यसरी परिवर्तन भयो त? अब किन यसरी परिवर्तन भयो भन्ने कुराको जवाब उहाँले दिने हो। तर मैले राजनीतिक विश्लेषण गर्दा मलाई के लाग्छ भने त्यति बेला संयुक्त सरकार थियो, त्यो कुनै पनि पक्षले त्यहाँबाट हात झिक्ने बित्तिकै सरकार ढल्ने अवस्थामा थियो। त्यहाँ हामी जस्ता धेरै मानिसहरू थियौँ जो निरन्तर देशको हितमा काम गर्नुपर्छ भन्ने कुरामा उहाँसँगै वरिपरि काम गरिरहेका थियौँ। अब अहिले सरकार बहुमतको भयो, कसैले ढाल्न सक्ने स्थिति पनि भएन। अब यस्तो स्थितिमा उहाँले
अब मैले जे गरे पनि हुन्छ भन्ने उहाँको मनमा पलाएको हो कि एउटा त्यो अनुमान गर्न सकिन्छ। दोस्रो, मैले अघि जुन कुराहरू औल्याएँ जो हाम्रो राष्ट्रको हितमा थिएनन्, त्यसमा अब ढुक्कसँग काम गर्दाखेरि यी ठुला ठुला शक्ति राष्ट्रहरूसँग यसो लहसियो भने अब अनि यहाँ जे पनि गर्न सकिन्छ भने कतै त्यो मानसिकता हो कि भन्ने पनि राजनीतिक विश्लेषणहरूले कुरा उठाएका छन्। र यही प्रसङ्ग म तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनको तर्फबाट अमेरिकाले स्वयं, यहाँको राजदूतावासबाट स्वयं हाम्रो थाई कमिटीको बैठक भयो होला वक्तव्य आयो, हामीले देखेका छौँ। र भारतीय यो सधैँभरि आइरहने सहयोग होइन भन्ने वक्तव्य आयो। त्यो मात्रै होइन, यो अगाडि बढाऊ, छिटो बढाऊ, होइन भने हुँदैन भन्ने एक प्रकारको दबावयुक्त थियो त्यो। त्यसको साथसाथै हामीले नक्सा निकाल्नुपर्छ भन्ने कुरामा धेरै लामो आवाज उठायौँ, धेरै लामो समयसम्म। त्यो आवाज उठाएको परिणामस्वरूप अन्तमा यो नक्सा ल्याउने कुरामा सरकारले निर्णय गर्यो। त्यसको लागि त हामीले धन्यवाद नै दिएका छौँ। तर सरकारले खुरुक्क आफै पहल गरेर ल्याएको होइन, यो पनि हामी थाहा पाऊँ। त्यसपछि गएर अब अहिलेको स्थितिमा मलाई एउटा शङ्का के लागेको छ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने बेला अनुदान भन्ने, सहयोग दिउँछन् भन्ने, तर सहयोग नलिएपछि सम्बन्ध बिग्रिन्छ भन्ने दबाब दिने। हेर्नुहोस् त कस्तो रहस्यमय कुरा। तपाईँले मलाई कुनै कुरा निस्वार्थ ढङ्गले दिन चाहनु भएको छ भने मैले हजुर अहिले म लिन्न भने त ल ठिकै छ त तपाईँले भन्ने कि किन लिँदैनस् भनेर मसँग पाखुरा सुर्किने, यो आफैमा रहस्यपूर्ण छ। दोस्रो, अहिले हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेख अतिक्रमणमा परेको भारतले अन्तर्राष्ट्रिय कानुन विरुद्धमा, असल छिमेकीको नीति विरुद्धमा, हाम्रा विगतका सन्धि सम्झौताको विरुद्धमा हामीमाथि अतिक्रमण गरिरहेको अवस्था भएको हुनाले र यो अतिक्रमणको विरुद्धमा सबभन्दा पहिले प्रस्ताव पारित गरेर नेपाल कम्युनिस्ट पार्टीको बैठक थियो। मलाई त कहिलेकाहीँ के लाग्छ भने अब भारत पनि अमेरिका पनि यो पार्टीलाई कसरी फुटाउने भनेर कतै लागेका त छैनन्, कतै यो षड्यन्त्र त भइरहेको छैन। भारत र अमेरिकाको कुरा गर्दै हुनुहुन्छ? म गर्दैछु, किनभने दुईटैका हाम्रो देशमाथि गर्ने अतिक्रमण, हाम्रो राष्ट्रको आत्मनिर्णयको अधिकार र हाम्रो जुन स्वतन्त्र स्वाभिमानीपूर्ण हाम्रो यात्रा छ त्यो मन नपरेको देखिरहेको छ यो दुईटा घटनाक्रमबाट। कतै उहाँहरू त लागिरहनु भएको छैन भन्ने एक थरी विश्लेषकहरूको त्यो भनाइ पनि छ। त्यसकारण म अहिले के भन्न चाहन्छु भने यो देशप्रति, यो पार्टीप्रति इमान्दार, यो देशको स्वाधीनताको पक्षमा उभिएका सबै नेकपा एमालेका नेता, कार्यकर्ता, सदस्य र आम जनताले एक स्वरले भन्नुपर्छ, यो पार्टी विभाजन गर्ने कुरा ल्याउँछ भने यो नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता, नेता विरुद्धको अपराध हुन्छ। यस्तो काम गर्नु हुँदैन। पार्टीभित्र विषय ल्याउनु पर्यो, त्यहाँ छलफल गर्नु पर्यो, सहमति खोजौँ। सहमति भएन, पार्टीको विधानमा अल्पमत बहुमतको अधीनमा हुन्छ, कुरा मिलेन भने बहुमतको निर्णय लागु हुन्छ। किन लेखेको त? के त्यो लेख्नको लागि दुनियाँलाई देखाएर दुनियाँको आँखामा छारो हाल्नको लागि हो? होइन। यो कानुनी शासनको मान्यतामा आधारित छ, मार्क्सवादी सिद्धान्तमा आधारित छ र नेपाल कम्युनिस्ट पार्टीले अपनाएको नीति र सिद्धान्तमा आधारित छ। यो नीति सिद्धान्त र यो प्रणालीलाई लागू गर्ने, मान्ने सबभन्दा पहिलो कर्तव्य प्रधानमन्त्री र पार्टी अध्यक्षको हो, त्यसपछि अर्का अध्यक्षको हो, त्यसपछि क्रमशः हामीहरूको हो र सम्पूर्ण पार्टी सदस्यको हो। त्यो मान्यताको खण्डन गर्न कतैबाट पनि दिनुहुन्न। यसको लागि नेकपाको सिङ्गो पङ्क्ति तम तयार हुनुपर्छ भन्ने पनि मेरो मान्यता छ। यहाँले अहिलेको यो परिप्रेक्ष्यमा नेपालको कम्युनिस्ट पार्टीलाई फुटाउन भारत र कतै अमेरिका त लागेका होइनन् भनेर भन्दै गर्दाखेरि ठुलो सङ्ख्यामा जुन सचिवालय सदस्य, त्यसै गरी केन्द्रीय कमिटी सदस्यले प्रधानमन्त्रीले अब प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुपर्छ र पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसो भए त ती दुईटा शक्तिले ओली इतरका पक्षलाई नै उचालेका रहेछन्, उनीहरूलाई नै प्रयोग गरेर पार्टी फुटाउन खोजेका रहेछन्, ओलीलाई कमजोर बनाउन खोजेका रहेछन् भन्ने कुरा पनि प्रश्न गर्ने ठाउँ दिने कि नदिने? तपाईँ घटनाक्रम हेर्नुहोस् त, पार्टी फुटाउन पाउने अध्यादेश पार्टीमा सल्लाह नगरी कसले ल्यायो? के त्यो प्रधानमन्त्री, जुन तपाईँले इतर शब्द प्रयोग गर्नुभएको छ, म त इतर शब्द प्रयोग गर्दिनँ, त्यो त प्रश्न छ नि। प्रधानमन्त्रीले ल्याउनु भयो कि त्यो पार्टी फुटाउने अध्यादेश त्यो कुनै पुष्पकमल दाहाल प्रचण्डजी, माधव नेपालजी, भीमरावहरूले ल्याए? त्यो बाध्यात्मक परिस्थितिमा त तपाईँहरूले पुऱ्याएको पनि त हुन सक्छ नि। फेरि सुन, के बाध्यात्मक स्थिति भयो? जति बेला कोरोनाको सङ्क्रमण आयो, कसैले बोलेको सुन्नु भएको थियो? मैले कुनै अन्तर्वार्ता दिएको सुन्नु भएको थियो? हामी सबै चुप्प लागेर केन्द्रीय कमिटीको बैठकमा उहाँहरूको गम्भीर आलोचना भएको थियो। माघ महिनाको कुरा हो त्यो, यो कुनै नक्साको विषय होइन। नक्सा त प्रकाशित गर भनेर प्रधानमन्त्रीलाई केन्द्रीय कमिटीको दोस्रो बैठकले निर्देशन दिएको कुरा मैले अघि नै भनिसकेँ। हामी त सबै अब कोरोनाको सङ्क्रमणबाट देशलाई जोगाउने, जनतालाई जोगाउन एक भएर जाउँ, पार्टीको बैठक गरौँ भनिराखेको थियो। त्यहाँ कसैले प्रधानमन्त्रीलाई आलोचना पनि गरेको थिएन, कसैले उहाँको राजीनामा पनि माग गरेको थिएन नि। तर हठात कसरी अध्यादेश आयो?
तपाईँ यो कुराको मूल्याङ्कन गर्नुहोस्, आम जनताले गर्नुहोस्, कार्यकर्ताले गर्नुहोस्। दोस्रो कुरा, जब बैठक भयो, बैठकै भएन अनि अध्यादेश ल्याइसकेपछि हामीले भन्यौँ यसरी पार्टी विभाजन गर्ने काम त यो नेपालको संविधानको मर्ममै प्रहार भयो। यो पार्टी एक भएको छैन, यो विभाजन सजिलै गर्ने कुरा किन आयो? समीक्षा गरौँ भनेर हामीले बैठकको माग गऱ्यौँ। पार्टी विधानको धारा 49 को 4 अनुसार विधिवत माग गऱ्यौँ, तर त्यो पार्टी विधिको सम्मान गरिएन। कसले अपमान गर्यो? के यो प्रधानमन्त्री बाहेक अरूको नेताले गरे हो? दोस्रो अर्को महत्त्वपूर्ण कुरा गर्छु, जब पार्टीको बैठक भयो, बल्ल बल्ल धेरै समयको प्रयासपछि थाई कमिटीको बैठक भयो। त्यो थाई कमिटीको बैठकले 4वटा महत्त्वपूर्ण कार्यसूची तय गर्यो। एउटा यो कोरोना विषाणुको विरुद्धमा कसरी जाने, दोस्रो अनि यसको कसरी प्रभावकारी बनाउने, यसलाई रोक्नको लागि, दोस्रो पार्टीको कामको समीक्षा, सरकारको कामको समीक्षा र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बारे तय भयो। अब ती विषय त्यहाँ तय भइसकेपछि त त्यहाँ छलफल हुनुपर्ने हो नि। अनि निर्वाचन आयोगमा गएर नेकपा एमाले भन्ने पार्टी जो त्यति बेला हामीले विघटन गरिसकेका थियौँ, त्यो नाम गरेको पार्टी, अनि उहाँ निकटका मानिसहरू अहिले प्रमाणित भइसक्यो, मान्छेका तस्बिरहरू आइसके, अनि निकट त्यहाँ पार्टीको त्यो दल दर्ता गर्ने काम किन भयो? तेस्रो कुरा। चौथो, जब पार्टीको यत्रो गम्भीर बैठक बालुवाटारमै भएको छ उहाँको आग्रह अनुसार, उहाँको स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले पार्टी कार्यालयमा नगरेर अरू कतिपय दलहरूले आलोचना गर्दा गर्दै पनि उहाँको स्वास्थ्य स्थितिलाई ध्यानमा राखेर, संवेदनशीलतालाई ध्यानमा राखेर हामीले त्यहाँ बैठक गऱ्यौँ। तर उहाँ बैठकमा किन आउनुहुन्न? बैठकमा आफ्नो कुरा किन भन्नुहुन्न? पार्टीको विधि प्रणालीमा मैले मिचेको छैन, यो अमुक व्यक्तिले यहाँ मिचेको छ, विदेशसँग यी व्यक्तिले मिलेर गरेको छ भने हामी तिनलाई कारवाही गर्छौँ। किन आउनु भएन? त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँले इतर भन्ने शब्द प्रयोग गर्नुभएको थियो, हामी कुनै पनि नेताले, थाई कमिटीको बहुमत सदस्यले, केन्द्रीय कमिटीका बहुमत सदस्यले कहीँ पनि हामीले कुनै पनि बाह्य शक्तिसँग झुक्ने, बाह्य शक्तिले गरेका गलत क्रियाकलापलाई ठिक हो भन्ने काम कहीँ पनि गरेको छैन। यो काल्पनिक रूपमा जुन कुरा गरिएको छ यो गलत हो, र जसरी यो कुरा गलत गरेको छ त्यसरी नै मैले अघि नै भने यो राष्ट्रपतिको विरुद्ध महाभियोग ल्याउने कुरा गरिएको छ भनेर मान्छेको भावनालाई भड्काउने, अझै स्थितिलाई उत्तेजनापूर्ण बनाउने, गलत कुरा गरेर कार्यकर्ताको मन भाड्ने काम बाहेक यो के पनि होइन। नेकपाका कुनै पनि नेता कार्यकर्ताहरूले यो भ्रममा पर्नु हुँदैन। पार्टीको विधिको पक्षमा उभिनुपर्छ, सङ्गठनको पक्षमा उभिनुपर्छ, सिद्धान्तको पक्षमा उभिनुपर्छ, राष्ट्रको सर्वोपरि हित र अखण्डताको पक्षमा उभिनुपर्छ, र कुनै पनि व्यक्तिले यो गलत कुरा प्रचार गरेको कुराको पक्षमा लाग्नुहुन्न भन्ने कुरामा म त्यसैले जोड। मानिलियौ कि प्रधानमन्त्रीले पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश उहाँकै रुचिमा ल्याउनु भयो, त्यसो हो भने पनि तपाईँहरूले त अहिले प्रधानमन्त्रीले राजीनामा आजै दिनुपर्छ भनेर भनिराख्नु भएको छ नि। के प्रधानमन्त्रीको राजीनामा माग्नका लागि उपयुक्त समय हो त? सुध्रिनुपर्छ तपाईँहरूले त भन्नु नै भएको छ। राजीनामा तपाईँले अघि पनि यो प्रश्न गर्नुभएको थियो, यो चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्ने या उहाँले अध्यक्षबाट हट्नुपर्छ भन्ने कतै तपाईँहरूले नै भारत र विदेशी शक्तिले चलाएको हो कि भनेर तपाईँले अघि त्यो प्रश्न पनि गर्नुभएको थियो। म यो दुईटैलाई जोडेर म जवाब दिन चाहन्छु। जुन व्यक्तिले, मैले अघि तपाईँलाई थुप्रै कुरा भनिसकेँ, हामी बाह्य शक्तिको विरुद्धमा हामीले अड्नुपर्छ भन्दाखेरि उल्टो मलाई भनिएको छ तपाईँको खोक्रो राष्ट्रवाद, नक्साका कुरा गर्ने, संयुक्त सैनिक अभ्यासका कुरा गर्ने, मिलेनियम च्यालेन्ज कर्पोरेसनका कुरा गर्ने भनेर मलाई व्यङ्ग्यवाण गरिएको छ। अनि हामी त्यसरी देशभक्तिपूर्ण भावना राखेर आफ्नो सम्पूर्ण राजनीतिक जीवनमा आवाज उठाउने मान्छेहरू, अनि आज कतै प्रधानमन्त्रीले गल्ती गर्नुभयो कि, उहाँका त्रुटि कमीले गर्दा सरकार अलोकप्रिय भयो कि, पार्टी निष्क्रिय भयो कि, समीक्षा गरौँ। यदि उहाँको कारणले गरिएको छ भने उहाँले पनि मार्ग प्रशस्त गर्नुपर्छ। मेरो कारणले भएको छ भने तथ्य ल्याउन, मैले पनि मार्ग प्रशस्त गर्नुपर्छ, मैले पनि पद छोड्नुपर्छ। मैले विगतमा तपाईँलाई भने माधव कुमार नेपालजी र झलनाथ खनालजीले अलिकति आलोचना हुँदा प्रधानमन्त्रीको पद छोड्नु भयो होइन? के उहाँहरूले त्यति बेला हामीलाई प्रधानमन्त्रीबाट छोड्नु भन्यौ, हामी पार्टी फुटाउँछौँ भनेर कुनै दल दर्ता गर्न उहाँहरू जानुभयो त्यति बेला? अनि अहिलेको प्रधानमन्त्री जानुपर्छ त्यसरी? प्रश्न त्यहाँ हो। त्यसैले फेरि अर्को कुरा, उहाँलाई अहिले छोड्नुहोस्, आजै छोड्नुहोस्, 1 घन्टामा छोड्नुहोस्, कहाँ भन्यौँ हामीले के भनेका छौँ भने सरकार र पार्टीको अब स्थायी कमिटीभित्र आवश्यक पऱ्यो भने केन्द्रीय कमिटीमा हामी समीक्षा गरौँ, छलफल गरौँ। यदि त्यो सुईले, समीक्षाको निष्कर्षले कुनै व्यक्तिको कारणले गर्दा सरकार अप्ठ्यारोमा पर्ने, अलोकप्रिय हुने, पार्टी अप्ठ्यारोमा पर्ने, देशको स्वाधीनता, स्वतन्त्र परराष्ट्र नीति नजोगिने र अर्काको हाम्रो आत्मनिर्णयको अधिकारमा आँचाउने कुरा गर्यो भने त्यस्तो अवस्थामा सम्बन्धित व्यक्तिले पद पनि छोड्नु पर्यो नि। किनभने देशभन्दा, जनताभन्दा, पार्टीभन्दा कुनै व्यक्ति ठुलो हुन सक्दैन। नेपालको कानुन, पार्टीको विधानभन्दा कुनै व्यक्तिमाथि हुन सक्दैन। त्यसको अधीनमा बस्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका हौँ। त्यसो भए अब म तपाईँहरूको स्थायी कमिटीतिर आउँछु। जति बेला तपाईँहरूको स्थायी कमिटी बल्ल तल्ल कनी कुथी बसिरहेका थियो, एजेन्डा तय भएको थिए र तपाईँहरू MCC को बहस गर्ने विषयमा आइपुग्दाखेरि
विषय विषयान्तर भयो एक किसिमले भन्ने हो भने कि भारत मिलेर हटाउन थाले भनेर। त्यसो भए अहिलेका यी सबै प्रपञ्चहरू अथवा प्रधानमन्त्री छलफलबाट भागेको कुरा अथवा यी अहिलेका सबै घटनाक्रमहरू एमसिसीलाई के गर्ने भन्ने विषयसँग जोडिएको कुरा हो। मलाई यो हठात जसरी संसदको अधिवेशन समाप्त गरियो र पार्टीको बैठकमा एमसिसी बारे भन्ने कार्यसूची चढिसकेपछि प्रधानमन्त्री बैठकमै आउनु छोड्नुभयो। यसबाट मेरो मनमा आशंका उत्पन्न भएको छ। पार्टीले देशको हितमा छैन यो सम्झौता भनेर कार्यदल गठन गरेर कार्यदलले त्यसका दफा दफा, यो कुनै काल्पनिक कुरा होइन, कतिपय व्यक्तिले भने जस्तो पढेकै छैन, म त्यस्तो भन्ने व्यक्तिलाई चुनौती दिन्छु। मसँग दफा दफा लिएर आउनुहोस्, मैले कतिपय टेलिभिजन अन्तर्वार्ताहरूमा त्यसका दफा दफा मैले पढेर यो विषयमा बहस गरि नै सकेका छौँ, हामीले पनि बहस गरिसकेका छौँ। त्यसकारण यदि साँच्चीकै देशभक्तिको सवाल हो भने नेपालको आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्ने, नेपाल एउटा कुनै शक्ति राष्ट्रको गठबन्धनमा धकेलिने, सैनिक गठबन्धनतर्फ धकेलिने बाटो खोल्ने, यस्तो कुराको विरुद्ध आवाज उठाउनु पर्यो देशभक्ति हो भने। एक। दोस्रो, म जुन यो नक्साको देशभक्तिको कारणले गर्दा हटाउनु खोज्यो भन्ने कतिपय व्यक्तिहरूका जुन धारणा छन् उहाँहरूलाई भन्न चाहन्छु, ल त्यसो भए आउनुहोस्, थाई कमिटीको बैठकबाट एउटा प्रस्ताव पारित गरौँ। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा भारतीय फौज हटाउनको लागि प्रधानमन्त्रीले भोलिदेखि ठोस पाइला चाल्नुहोस्, उहाँले आफ्नो कार्ययोजना ल्याउनुहोस्। म त्यति बेला उहाँलाई धन्यवाद दिन्छु। ती कार्ययोजना केही पनि नल्याउने, उल्टो मैले अघि प्रहरी एकाडेमीको कुरा तपाईँलाई भनिसकेँ, त्यस्ता कुराहरू गर्ने र विद्युत प्राधिकरण अन्तर्गत स्वतन्त्र एउटा कुनै निकाय गठन, आयोग गठन गर्ने र त्यो आयोगको सदस्य हुनुको लागि स्वतन्त्र राजनीति, स्वतन्त्र अर्थनीति हुँदाहुँदा उदारवादी विचार भएको व्यक्ति त्यसको सदस्य हुनुपर्छ भनेर नेपालको संविधानमा लेखिएको समाजवाद उन्मुख प्रणालीको विरुद्धमा कानुन लेख्ने। कसले भन्दाखेरि उहाँकै प्रधानमन्त्रीको प्रिय पात्र अर्थमन्त्री अन्तर्गत यो काम हुने। यी कुराहरूले के देखाउँछ भने वास्तवमा जुन हामीले हाम्रो अतिक्रमण गरेको क्षेत्रबाट भारतीय फौजलाई हटाउन चाहेका छौँ, देशलाई एकताबद्ध गरेर हाम्रो देशमाथि एउटा शक्ति राष्ट्रको मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा, अनुदानको नाममा वास्तवमा जुन अनुदान 75% भन्दा त्यसको रकम जुन छ 7-8-9 अरब हामीले वर्षमा पाउने हो, त्यो त्यसको पनि 75% भन्दा बढ्ता हाम्रो भौतिक संरचनामा खर्च हुँदैन। अहिले तपाईँ हेर्नुहुन्छ भने म तपाईँलाई प्रसङ्गवश भन्न चाहन्छु, अहिले 5 तारे होटलमा यो सिंहदरबार भित्रबाट कार्यालय सारेर 5 तारे होटलमा 2 लाख, 3 लाख, 4 लाख विदेशी परामर्शदाताहरूले समेत राखेर त्यहाँ दोहन गरिँदैछ। यो कुरालाई रोक्नु पर्यो, देशभक्ति त्यहाँ हुन्छ र हाम्रो सिमानाको सुरक्षाको लागि योजना ल्याउनु पर्यो। ल्याउनुहोस् न त प्रधानमन्त्रीले, त्यो कुरा के पनि नगर्ने, उल्टै हामीले नक्सा प्रकाशित गर्नुपर्छ भने दबाब दिने हामी, आवाज उठाउने हामी, अनि हामीले नै भारतले चाहिँ नक्सा प्रकाशित गरे हुनाले भारतले हटाउनु खोजेको कुरामा मिल्यो भनेर हामीलाई उल्टो सङ्केत गर्ने। यो यसमा चाहिँ म आउँछु क्या, यसमा म आउँछु। तर मेरो प्रश्न यो हो कि अहिले जुन तपाईँहरूको पार्टीभित्र र सरकार सञ्चालनमा पाकिराखेको खिचडी छ नि, जुन खिचडी एमसिसीको कारणले गर्दा पाकेको हो भन्ने मेरो प्रश्न हो। यो स्वतन्त्र यहाँहरू जस्तो विश्लेषकहरूले विश्लेषण गर्ने कुरा हो। मैले निरन्तर गतको वर्ष अधिवेशनबाट नेपाली जनताले हामीहरू सँगसँगै जुन आवाज हामीले उठाइरहेका छौँ, राष्ट्रको आत्मनिर्णयको अधिकारमाथि आँच पुर्याउन नदेऊ भनेर भनेका छौँ, म प्रश्न गर्न चाहन्छु। हाम्रो आवाज अहिले नक्सामा देशभक्तिको कुरा ल्याएर कुरालाई बङ्ग्याउन खोज्ने जुन व्यक्तिहरू हुन्छ, म सोध्न चाहन्छु, किन सुनिएन? केन्द्रीय कमिटीको प्रस्ताव किन सुनिएन? नक्सा प्रकाशित गर्नुपर्छ भन्ने थाई कमिटीको आवाज त्यो बेला किन सुनिएन? तर नसुने पनि हामीले त के भनेका छौँ भने ढिलै भए पनि जुन नक्सा प्रकाशित गरियो, अब हाम्रो अतिक्रमित भूमिबाट भारतीय फौज हटाउनेतर्फ लाग्यो। त्यसको लागि पार्टी एकताबद्ध भएर अगाडि जाउँ। एकताबद्ध हुनुको लागि पार्टीको विधान मानौँ, पार्टीको प्रणाली मानौँ, पार्टीको सिद्धान्त मानौँ, नेपालको संविधानका कुराहरू मानौँ। हामीले त्यो भन्दा अनि पार्टीको बैठकलाई नै नमान्ने, पार्टीको विधिलाई नै नमान्ने, नेपालका संविधानमा अङ्कित कुरा नै नमान्ने, त्यत्रो चाहिँ संसद अर्का अध्यक्षले भेटेर अहिले तपाईँ यो स्थगित नगर्नुहोस्, यो समापन नगर्नुहोस्, प्रतिपक्षी दलसँग सरसल्लाह भन्दै सभामुखसँग सल्लाह छैन, प्रतिपक्षी दलसँग जानकारी छैन, पार्टीको बैठक चलिरहेछ बालवाटारमा, उहाँकै निवासमा बैठक चलिरहेछ, बैठकलाई जानकारी छैन, अनि नेपालको संविधानको त्यो सम्मान भयो? अनि नेपालको पार्टीको गरिमाको सम्मान भयो? यो कुरा नदेख्ने र उल्टै जुन भ्रम सृजना गर्ने काम गरेको छ, यो भ्रम बन्द गरियोस्
सडकमा केही मानिसहरूलाई प्रायोजित रूपमा उफारेर उत्तेजना नफैलाइयोस् भन्ने मेरो आग्रह। डाक्टर रावलज्यू, तपाईँले भनेका यी सबै कुरालाई मैले मूल्याङ्कन गर्ने हो भने त जसरी नक्सा जारी गर्ने बेलामा चाहिँ चौतर्फी रूपमा दबाव भएको वातावरणको कुरा गर्ने हो। नेपालको हरेक राजनीतिक परिवर्तनमा नागरिकता जोडिया छ। अहिले नागरिकता विधेयक जुन विचाराधीन अवस्थामा रहेको नागरिकता विधेयकमा अङ्गीकृत वैवाहिक अङ्गीकृतको हकमा 7 वर्ष कुर्नुपर्ने विषयको कुरा, त्यसै गरी एमसिसीको कुरा, त्यसै गरी जारी भएको नक्सामा समावेश गरिएको हाम्रो भूमिबाट भारतीय सेनालाई हटाउनु पर्ने कुरामा तपाईँहरू जसरी चाहिँ अहिले यो मलाई भन्न कुनै पनि हिचकिचाहट छैन कि प्रधानमन्त्री स्वयं आफूले नै तपाईँहरू मेरो पक्षमा कि उताको पक्षमा भनेर उहाँ आफैले प्रश्न गरिसक्नु भएको छ भने मैले सङ्कोच मान्नुपर्ने अवस्था छैन भनिसके पछाडि तपाईँहरू अहिले जसरी दुई समूहमा विभाजन हुनु भएको छ नि, ती दुईटा मध्ये कुनै न कुनै एउटा समूहलाई त भारतले उचालेको त निश्चित देखिन्छ नि त। म त्यो भन्न चाहन्न। किन देखिन्न ल भन्नुहोस् न। हामीले के ठान्नु हुँदैन भने हामी नेपाली जनता केही पनि निर्णय गर्न सक्दैनौँ। यहाँका राजनीतिक घटनाक्रमहरू सबै विदेशीहरूको दूरसञ्चालित यन्त्रबाट सञ्चालित हुन्छन्। हामी जनता सार्वभौम हौँ भनेर संविधानमा लेखेका कुरा फजुल कुरा हो भन्ने निष्कर्ष निस्किन्छ। म त्यस्तो कुरा होइन भन्छु। म के मात्रै भन्न चाहन्छु भने हाम्रा कामले प्रकारान्तरबाट अरूलाई सघाउने काम नहोस्। जस्तै नागरिकताको कुरा तपाईँले साह्रै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो नागरिकताको विषय लामो समयसम्म बस्नु, संविधानमा संविधान सभामा संविधान निर्माणदेखि म निरन्तर नागरिकता सम्बन्धी कानुन राष्ट्रको हितमा हुनुपर्छ भन्ने म लगायत थुप्रै नेताहरू जनताले आवाज उठाइरहेका छन्। बल्ल बल्ल राज्य व्यवस्था समितिबाट अब भारतले 7 वर्ष हाम्रा चेलीहरूको लागि नागरिकता पाउन निवेदन दिनु पाउने व्यवस्था गरेका छ। कतिपय देशले 5 वर्ष गरेका छ, कतिले त सन्तान जन्मेपछि मात्रै दिने भनेको छ भने ठुला ठुला देशहरूको बिचमा रहेको हाम्रो नेपालले पनि अब हामी 7 वर्ष गरौँ, अब नागरिकता कानुनलाई राम्रो बनाऊ भनेर जब राज्य व्यवस्था समिति पारित भयो प्रतिनिधि सभामा बाट त्यसलाई पारित गराउनुको सट्टा म यहीँबाट सोध्न चाहन्छु, प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठक हठात किन बन्द गर्नुभयो? यदि मैले नेपालको हितमा नागरिकता विधेयक आउन थाल्यो, यसमा केही व्यक्तिहरूले यसमा खाइपाई आएको भन्ने फजुल कुरा गरेर विदेशमा बसेको मान्छेले यहाँ कसरी खाइपाई आउँछ? अनि हाम्रा चेलीहरूमाथि 7 वर्षपछि नागरिकता दिँदा हामीमाथि अन्याय नहुने? अनि विदेशीले त्यो पनि बिहा गरेर कहिले आउँछ त्यसको लागि यहाँ कुरेर बसेर उसलाई तुरन्त एक हातमा सिन्दुर एक हातमा नागरिकता दिनुपर्ने तर्क उठाएर केही व्यक्तिहरूले त्यो नागरिकता विधेयकलाई अगाडि बढाउन नदिइरहेको अवस्थामा अचानक कसैसँग परामर्श नगरी पार्टीको बैठक भइरहेको बेला प्रतिनिधि सभा बन्द गर्दा यो नागरिकता विधेयक राष्ट्रको हितमा आउन थाले हुनाले यो प्रतिनिधि सभा बन्द गरे भनेर मैले आरोप लगाएँ भने यसको जवाब के छ भनेर तपाईँले भन्नुभयो भने त्यो तर्क त हो जस्तो त सबैलाई लाग्न सक्छ नि। तर म त्यता जान चाहन्न। म के मात्रै भन्न चाहन्छु भने हामीले एमसिसीसँग गरेको सम्झौता लगायत नागरिकता जस्तामा भारतीय फौजलाई हटाउने जस्ता महत्त्वपूर्ण कुरा आइराखेका बेला अनि नेकपा एमाले भन्ने पार्टी प्रधानमन्त्रीका निकटका व्यक्तिले निर्वाचन आयोगमा दर्ता गर्दा अध्यादेश ल्याउँछु भन्ने हल्ला गर्दा हामीले राष्ट्रपतिलाई कुनै महाभियोगको कुरै गरेका छैनौँ। आज मैले अघि नै भने 3 जना नेताले गएर यो गलत हो भनेर राष्ट्रपतिलाई भनि पनि सक्नुभएको छ। यसो भनिरहँदा अनि जबरजस्ती अर्को तर्फको प्रचार गर्ने कुरा यो जिम्मेवारी रावलज्यू यसमा जस्तो यहाँसँग गरेका कुराले म यो बिन्दुमा पुगिसकेको छु कि तपाईँहरूका दुईटा समूहमध्ये म फेरि पनि त्यही शब्द प्रयोग गर्छु कि ओली र ओली इतर पक्षको कुरा गरिरहँदाखेरि दुई समूहको यी दुईटा समूहमध्ये एउटा समूहमाथि भारतको अहिले ठुलो इन्ट्रेस्ट छ अथवा खेलिरहेको छ भन्ने कुरामा अब शङ्का गर्न त्यति गाह्रो छैन। म त्यो भन्दै नै हेर्नुहोस्, अब त्यति गाह्रो छैन। म तपाईँलाई के भन्छु थापाजी, एउटा त यो पार्टीमा समूह होइन, किनभने हामी नेपाल कम्युनिस्ट पार्टीको थाई कमिटीको बैठकमा छौँ र विचार र दृष्टिकोणले फरक फरक हामी मान्छेहरू मात्रै छौँ भन्ने ठान्छु म। एक र जसले एकदमै गुड गर्छ, मैले पहिले भनेको थिएँ मदन भण्डारी फाउन्डेसनको नामबाट देशव्यापी रूपमा एउटा छुट्टै संयन्त्र बनाउने कुराको दोस्रो केन्द्रीय कमिटीको बैठकमा दोस्रो बैठकमा आलोचना भयो र अब उपरान्त यस्ता संस्थाहरूलाई काठमाडौँभन्दा बाहिर चलाउन नदिने सम्बन्धमा सचिवालयबाट ठोस प्रस्ताव ल्याउने भन्ने निर्णय भएको छ। तर प्रधानमन्त्री अध्यक्षले त केही पनि हुन दिनु भएन, बैठकै हुन दिनु भएन। त्यस्तै मैले त्यो कुरा यो प्रसङ्गमा किन कोट्याएको भने हामी कुनै दुई समूहको कुरालाई म मान्यता दिनुहुन्न भन्ने ठान्छु। त्यहाँ हामी व्यक्ति त्यो त तपाईँको मान्यताको कुरा भयो। मान्यता त ठिक राख्नु पर्यो नि। हामी दुईटा दृष्टिकोण भएका मानिसहरू त्यहाँ अवश्य छौँ, तर दुईटा दृष्टिकोण हुँदाखेरि पार्टीमा छलफल गर्दा अब एउटा चाहिँ भारतबाट सञ्चालित छ हामीले भन्यौँ भने त्यो गलत हुन्छ। किनभने यदि कोही व्यक्तिले भारतसँग बुझिने गरी प्रमाणित रूपमा
थाहा पाउने गरी कसैले त्यो साँठगाँठ गरेको छ भने त्यस्तो व्यक्तिको भण्डाफोर गर्नुपर्छ र त्यसलाई कारबाही गर्नुपर्छ। तर तपाईहरुलाई त्यो कुरा थाहा पाउँदै पनि तपाईहरुले थाहा पाएको कुरालाई राजनीतिक तुलोमा राखेर ब्यालेन्स हुनुपर्छ भनेर भन्दिनु भएन भने त सही पनि गलत बन्नुपर्ने र गलत पनि सही बन्ने परिस्थिति त फेरि सृजना हुन्छ नि त। यो आजलाई भन्दा पनि भोलिलाई त गम्भीर छ नि त। तपाईले राम्रो कुरा गर्नुभयो। मैले त्यसैले अघि नै भने म के कुरामा जोड दिन चाहन्छु भने व्यक्तिको व्यवहार र त्यो व्यवहारबाट आउने परिणामबाट हेरौँ। जस्तो मैले कुनै कुरा देशभक्तिको कुरा गरेँ तर व्यवहारमा गएर काममा गएर त्यसको परिणाम उल्टो मैले गर्न थालेँ भने मेरो त्यो देशभक्ति पाखण्डपूर्ण हुन्छ। तर म जे भनिरहेको छु व्यवहारमा परिणाममा पनि त्यस्तै निकालिरहेको छु भने जस्तै म नागरिकताको कुरा गरौँ, नागरिकता देशको हितमा हुनुपर्छ भनेर मैले संविधान निर्माण हुँदा लडेँ, अहिले कानुन बनाउँदा मैले भने र अहिले विधेयक आउँदाखेरि मैले त्यस्तो समर्थन गरेँ। अब मेरो नागरिकता सम्बन्धी देशभक्ति कुरामा प्रश्न उठाउनु त मिलेन नि। र त्यस्तै गरेर यदि प्रधानमन्त्रीले अहिले देशभक्तिको पूर्ण म अडान लिन्छु, म राष्ट्रको हितमा उभिन्छु उहाँले भन्नुभयो भने नेपालको संविधान विपरीत उहाँकै अर्थमन्त्रीले ल्याएका ती निर्देशनहरू खारेज गर्नु पर्यो। र अहिले म प्रश्न गर्न चाहन्छु, पार्टीमा एनसीसीको बारेमा छलफल गरेर निर्णय गरेर कार्यसूची चढेको बेलामा नेपाल सरकार अन्तर्गत हो भनिएको एमसिए नेपाल मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालको तर्फबाट अमेरिकालाई किन पत्र पठाइयो? कहाँ सहमति गरेर पठाइयो? पार्टीको कुन निकायले त्यो निर्णय गर्यो? कोही मान्छे भन्छन् होइन सहमति बिना त अगाडि नबढ्ने भनेको छ नि भन्छ। यदि त्यो कुरा साँचो हो भने अध्यादेशमा कहाँ सहमति भयो? मिलेनियम च्यालेन्ज कर्पोरेसनको सेप्टेम्बर महिनामा गरेको सम्झौतामा कहाँ सहमति भयो? अहिले संसद तुरन्त समापन गर्ने कुरामा कहाँ सहमति भयो? यी कुराको जवाब दिनुपर्छ कि पर्दैन? त्यसकारण सहमति यदि हो भने पार्टीको सिद्धान्त नीति नेपालको संविधान अनुसार सामूहिक छलफल हुनु पर्यो, पार्टीको बैठक हुनु पर्यो, त्यहाँ निर्णय हुनु पर्यो, त्यो निर्णय जहिले पनि मान्नु पर्यो। सहमति भनेको त्यही हो। होइन भने विचार फरक हो भने पार्टीको विधि प्रणाली जे छ त्यो अनुसार निर्णय गरेर जानु पर्यो। पक्कै नै सङ्कोच। म कार्यक्रमको अन्त्यमा पनि छु, केही प्रश्न छोटकरीमा यहाँसँग राख्छु र छोटकरीमा उत्तर दिनुहोस् अनि कार्यक्रमलाई बेट मारौँ। आजको दिनसम्म आइपुग्दा अब नेकपाभित्रको विवाद कहाँ पुगेको? मलाई छोटोमा जवाफ दिनुहोस्। अहिले यो विवाद थाई कमिटीमा पुगेको छ। विधि प्रणाली मानेर जाने कि नजाने भन्ने प्रश्न हाम्रो अगाडि छ। त्यसो भए तपाईँहरूको पार्टी टुक्रिने या नटुक्रिने भन्ने ठाउँमा कहाँ पुग्यो? यो पार्टी हाँडी जस्तो होइन, कुनै व्यक्तिले टुक्रिन्छ भन्दा टुक्रिने। यो कुनै व्यक्तिगत पार्टी पनि होइन, यो सामूहिक निर्णय हुन्छ। मलाई विश्वास छ नेकपाको माथिदेखि तलसम्मको धेरै ठुलो सङ्ख्या एकजनाले चाँदैमा फुट्दैन भन्ने तपाईँको विश्वास फुट्दैन। र यो कसैले पार्टी विभाजनको कुरा गर्छ भने पार्टी विभाजन गर्नेतिर जान्छ भने यो देशप्रति धोका हो, जनताप्रति धोका हो र नेकपाको विरुद्धको अपराध हो। तर यो प्रश्न म तपाईँलाई नै प्रतिप्रश्नको रूपमा के गर्छु भने तर एउटा तपाईँको पार्टीमा सामूहिक नेतृत्वको कुरा छ, विचार सिद्धान्तको कुरा गर्ने हो भने पनि त्यस्तै हुनुपर्ने हो, पार्टीले सरकार चलाउनु पर्ने हो। तर थाहा छ तपाईँको पार्टीमा दुईटा अध्यक्ष छन्, दुईटा पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, तर पनि एकजना व्यक्तिले भनेअनुसार नै तपाईँहरू निर्णय पनि गर्न सक्नु भएको छैन, हटाउनु पनि सक्नु भएको छैन, माफी मगाउनु पनि सक्नु भएको छैन भने तपाईँहरूले गर्न के सक्नुहुन्छ? त्यस्तो होइन, हामीले धेरै निर्णय गर्यौँ। पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकले आलोचना गर्यो। तर एकजना व्यक्तिले नै सिङ्गो पार्टीलाई हल्लाइरहेको छ नि त अहिलेको अवस्थामा। होइन, त्यो गलत हो। कसैले हल्लाउँदैन पार्टी एकजनाले। पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकले आलोचना गर्यो, उहाँहरूले आत्मालोचना गर्नुभयो। अब उपरान्त समयमा पार्टीका बैठक हुनेछन्, बैठकबाट निर्णय गर्नेछौँ भन्नुभयो। पार्टीले त्यो गराएकै हो। तर त्यसपछि फेरि गलत काम हुन थाले, त्यसैले थाई कमिटीको बैठक बसिएको छ। आवश्यक पऱ्यो भने केन्द्रीय कमिटीको बैठक हुन्छ। त्यो बैठकको निर्णय कुनै पनि जिम्मेवारी व्यक्तिले मान्नुपर्छ। म दोहोऱ्याएर भन्छु, पार्टीको विधान र नेपालको संविधानभन्दा माथि हुने प्रणाली हामीले उहिल्यै फालिसक्यौँ। आज कोही पनि व्यक्ति सर्वसर्वा हुन सक्दैन। नेपालको राष्ट्रिय हित सर्वोपरि हुन्छ। त्यसपछि त्यो सर्वोपरि हितलाई साधना गर्ने पार्टीको निर्णय सर्वोपरि हुन्छ। व्यक्तिले त्यसको अधीनबाट चल्नुपर्छ। सरकार पार्टीको निर्देश नीति निर्णय अनुसार अगाडि जानुपर्छ। त्यसो भए स्थायी कमिटी सदस्यमा र सचिवालयमा पनि प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षको रूपमा पनि र प्रधानमन्त्रीको रूपमा पनि अल्पमतमा हुनुहुन्छ भन्ने खबरहरू बाहिरिरहेका छन्। त्यसो भए के गर्नुहुन्छ? अहिलेसम्म केन्द्रीय कमिटी र थाई कमिटीमा छलफल हुँदा उहाँले गरेका काम कारबाहीहरू र उहाँका विचारहरू अल्पमतमा परेका छन्। के गर्नुहुन्छ? यदि उहाँको विचार मेरो सही हो भन्नुहुन्छ भने उहाँले तथ्य प्रमाणबाट आफ्नो विचार त्यहाँ राख्नुहोस् र बहुमत प्राप्त गर्नुहोस्। तर अल्पमतमा परेपछि त्यो विचार अस्वीकृत भएको कुरा उहाँले विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ। अरूका विचार अल्पमतमा पर्यो भने अरूले पनि स्वीकार गर्नुपर्छ। त्यो कुरा उहाँले मान्नै पर्छ। त्यो कुरा उहाँले मान्नुपर्छ भनेर बैठक जारी छ। तर मान्नुपर्छ भन्ने कुरा त एउटा
सम्माननीय शब्द भयो, सम्मान गर्ने शब्द भयो, तर नमानेमा तपाईँहरूले मान्दिनु होइन भने त ओली मान्दिने पक्षमा हुनुहुन्न। उहाँ त पार्टी फुटाउने परिस्थितिमा देखिनुहुन्छ अरे। बरु चाहिँ उहाँले गएर चाहिँ नि कङ्ग्रेससँग साँठगाँठ गरेर गठबन्धन गरेर सरकार बनाउँदै हुनुहुन्छ अरे। बरु चाहिँ उहाँले आवश्यकै पर्यो भने कु गर्नेसम्म परिस्थितिसम्म पुग्नुहुन्छ अरे। अझै पनि भएन भने चाहिँ उहाँले संविधानले नदिए पनि अथवा के गरेर हुन्छ उहाँ चाहिँ निर्वाचनमा जाने परिस्थितिमा हुनुहुन्छ अरे। पार्टी त निश्चित फुट्ने देखियो यदि तपाईँहरूले कम्प्रोमाइज गरिदिनु भएन भने त्यो बेला के गर्नुहुन्छ? यदि तपाईँले भनेका ती गतिविधिहरू यदि कसैले गर्ने कुरा हुन् भने, यदि साँचा हुन् भने ती अत्यन्त गलत गैरजिम्मेवार कुरा हुन्। ती कुरा गरेर कसैले अगाडि बढ्नु न सम्भव पनि छैन। ती कुरा गलत हुन्। र अर्को कुरा जहाँसम्म तपाईँले के गर्नुहुन्छ भन्ने कुरा तपाईँले गर्नुभयो, पार्टीको अध्यक्ष त्यही पार्टीले बनाएको प्रधानमन्त्रीले म पार्टीको विधान मान्दिनँ, म पार्टीको निर्णय मान्दिनँ, म पार्टीको सिद्धान्त नीति केही पनि मान्दिनँ भन्नु होला भनेर म अझै पनि कल्पना गर्दिनँ। यद्यपि आवेग आएको बेला, अन्तर्वृत्त चर्केको बेला मान्छेले भन्ने एउटा कुरा हो। तर साँच्चीकै त्यो पार्टी कुनै पनि पार्टीको अध्यक्ष त्यसको प्रधानमन्त्री भएको व्यक्तिले म त्यो आफैले टेकेको धरती नै मान्दैन भने त व्यक्ति त लड्छ। म आफै लड्ने कुरा गर्छु भनेर कसैले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा। दोस्रो, र कुनै व्यक्तिले त्यस्तो गर्यो भने के गर्ने? गर्यो भने पार्टीको विधि छ, पार्टीको संयन्त्र छ, पार्टीको प्रणाली छ। त्यो प्रणालीले ती समस्याहरूलाई समाधान गर्छ र त्यो समस्या समाधान गर्ने कुरालाई सबैले मान्नुपर्छ। त्यसमा समग्र पार्टी पङ्क्ति एक भएर अगाडि बढ्नुपर्छ। मैले प्रति प्रश्न पनि गरेका थिएँ कि कारबाही गर्नुहुन्छ भनेर। यदि उहाँ अल्पमतमा हुनुहुन्छ, उहाँ स्वेच्छाचारी ढङ्गले चल्नु भएको छ, तपाईँहरूले दिएका सुझावहरू अनुरूप काम गर्न सक्नु भएको छैन भने तपाईँहरू त अहिलेसम्म न हटाउन सक्नुहुन्छ न कारबाही गर्न सक्नुहुन्छ क्या तपाईँहरूले? मैले तपाईँलाई अघि भने नि, केन्द्रीय कमिटीको बैठकभन्दा अगाडि भएका गलत कामको पार्टीले आलोचना गर्यो। उहाँहरूले अब उपरान्त गर्ने छैन भन्ने कुरा भन्न लगायो नि पार्टीले। सरेन्डर गराउनु भयो? सरेन्डर होइन, त्यो गल्ती कुरा पार्टीको प्रणाली नै के भयो भने पार्टी गल्ती गर्यो भनेर पार्टीमा धेरै बहुमतले भन्यो भने त्यो कुरालाई सच्याउने, आत्मालोचना गर्ने, फेरि त्यसलाई नदोहोऱ्याउने हाम्रो पार्टीको प्रणाली हो। त्यो कुनै आत्मसमर्पणको विषय होइन। त्यो गल्तीलाई सच्याउने प्रणाली हो। अहिले हामीले के भनिराखेका छौँ भने अब त्योभन्दा धेरै गम्भीर त्रुटि देखिए, धेरै गल्ती देखिए, त्यो गल्ती कमीको लागि को जिम्मेवार छ त्यसको हामी समीक्षा गर्छौँ। ती गल्ती कमी हटाउने प्रकृतिका छन् भने हटाएर जान्छ। यदि हटाउने प्रकृतिका छैन, व्यक्तिले नै हट्नुपर्छ भने व्यक्तिले त्यो पदबाट हट्नुपर्छ। विगतमा पनि हटेका छन्। हाम्रो भनाइ थियो। अघि मैले काङ्ग्रेसको प्रसङ्ग एउटा भनिहाल्नु। काङ्ग्रेससँग एकदमै छोटो भन्छु, काङ्ग्रेससँग गोप्य वार्ता भयो के भयो भने चाहिँ यदि कुनै पनि नेताले काङ्ग्रेससँग मिलेर यो पार्टीलाई फुटाउने कुराको कसैले अभ्यास गरिरहेको छ भने त्यो त अक्षम्य अपराध हो। र त्यस्तो अक्षम्य अपराध गर्नेतर्फ कोही लाग्ने छैन भन्ने कुरामा त हामीले अपेक्षा गर्नुपर्छ। अब यहाँले अघिल्लो पटकको स्थायी कमिटीले अथवा विभिन्न चाहिँ समितिमा भएका छलफलले प्रधानमन्त्रीलाई अब सुध्रिनका लागि मौका दिएको थियो, सुध्रिनु भएन भन्ने तपाईँहरूले कन्क्लुजन निकालेको हो भने पूरक परीक्षा दिनका लागि समय दिएका प्रधानमन्त्री पास हुन सकेनन्, फेल भयो भने अब कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ, कसलाई पार्टी अध्यक्ष बनाउनुहुन्छ? त्यो निष्कर्ष निस्केको छैन। अहिले हामी समीक्षाको चरणमा छौँ। बैठकमा समीक्षा गरेर बैठकले जे निष्कर्ष निकाल्छ त्यसपछि मात्र निष्कर्ष निस्केको बिन्दुमा हामी पुग्छौँ। अहिले नै निष्कर्ष निस्किनु त्योभन्दा अगाडि नै कसैले कुनै कुरा सोच्यो भने त्यो पूर्वाग्रहपूर्ण हुन्छ। र जसरी तपाईँले अघि एउटा भन्नुभयो मन्त्रीहरूलाई बोलाएर तिमीहरू कुन किता स्पष्ट पाएर भन्नुभयो उहाँले भनेर मैले समाचार माध्यममा पढेँ। यदि उहाँले त्यो भन्नुभयो भने त्यो गलत हो। ती प्रत्येक मन्त्रीहरू मैले अघि पनि भने उहाँहरू आफै पनि नेता हो र उहाँहरू कुन कितामा हुनुहुन्छ भने उहाँहरू नेकपाको कितामा हुनुहुन्छ र उहाँले किता स्पष्ट गर्ने भनेको बैठकमा विषयमा मात्रै हो। त्यसकारण त्यो प्रश्न पनि गर्न मिल्दैन र अहिले उहाँहरूले त्यो गर्नु भएन, गर्नु नगर्नु होला भन्ने कुराको म अहिले नै त्यो निष्कर्ष निकाल्न चाहन्न। त्यो बैठकले निष्कर्ष निकाल्छ। त्यसै अर्को प्रश्न, विशेष गरी यो गुटमा यता र उताका व्यक्तिहरूले भन्दा पनि तपाईँका पार्टीका इमान्दार कार्यकर्ता र देश विकास हुनुपर्छ, सही ढङ्गले चल्नुपर्छ भन्ने मान्छेहरूले गरेको एउटा चाहिँ दिएको सुझाव चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरूमा प्रधानमन्त्रीलाई नै पदबाट हटाउने यो दुवैबाट भने त्यसमा नयाँ अनुहार देखिनुपर्छ, टेस्टेड अनुहार होइन भनेर भनिरहेका छन्। के त्यो सम्भव छ? यो कुरा पार्टीले निर्णय गर्ने कुरा हो र आम जनताको भावनालाई सम्मान गरेर सम्बन्धित नेतृत्व सम्बन्धित निर्णयकर्ताहरूले सोच्ने कुरा हो। यसमा मेरो व्यक्तिगत मलाई सोध्नुहुन्छ भने यसमा अमुक व्यक्तिलाई बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ भन्ने मेरो कुनै धारणा छैन। पार्टीले निर्णय जे गर्छ त्यो अनुसार जाने हो। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म यो देश स्वाधीन स्वतन्त्र कहिले कसैको अधीनमा नरहेको एउटा कसैको उपनिवेश नबनेको जति बेला दक्षिण एसियाका भारत लगायतका देशहरू अर्काको उपनिवेश थिए, बेलायती उपनिवेश अन्तर्गत थिए, यो स्वतन्त्र देश हो। यो देशको सर्वोपरि हित हुनुपर्छ। हाम्रा व्यक्तिका पद, हाम्रा चाहना, हाम्रा दृष्टिकोणहरू राष्ट्रिय स्वार्थको अधीनमा हुनुपर्छ। पार्टीको
बृहत्तर हितमा, जनताको बृहत्तर हितमा हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो भए म एउटा अन्तिम प्रश्नबाट बिट मारेँ। यहाँसँग यति समयमा गरेका यी कुराकानीहरूलाई आधार मान्ने हो भने ओली नेतृत्वको सरकारमा राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा, अखण्डताको विषयमा हामी त्यति बलियो छैनौँ भन्ने यहाँको आशय देखिन्छ। त्यसो भए आज र भोलि नेपालको राष्ट्रियता अथवा राष्ट्रिय अखण्डता कति बलियो देख्नुहुन्छ अथवा कति कमजोर देख्नुहुन्छ? अहिले वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा भएका कतिपय काम र गतिविधिहरू मैले अघि नै भनिसकेँ, नेपालको राष्ट्रिय हित अनुकूल नभएको कारणले नै मैले त्यो कुरा उठाएँ। तर विगतमा जे भए पनि अब त्यस्तो नगर्नुहोस् भन्ने मेरो आग्रह हुन्छ यो। र अर्को कुरा, अब भोलि भविष्यमा कस्तो होला, अहिलेका गतिविधि कस्तो होला र उहाँले के भन्नुहुन्छ भन्ने कुरा, त्यसै कारणले त पार्टीको बैठकमा समीक्षा गरौँ भनेर हामीले भन्यौँ। त्यसको समीक्षा गरौँ। यदि भोलि पनि हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो स्वतन्त्रतामा आँचाउने स्थिति रहि नै रहन्छ, पार्टी अलोकप्रिय हुँदै जाने, सरकार अलोकप्रिय हुँदै जाने, पार्टी कमजोर हुँदै जाने स्थिति रहिरहन्छ भने त्यो स्थितिको अन्त्य हुनुपर्छ र त्यसको लागि व्यक्तिका पदहरू पनि परिवर्तन हुन सक्दछन्, जिम्मेवारी पनि परिवर्तन हुन सक्दछन्, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य तथा नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावल। उहाँसँग अहिले नेकपामा देखिएको किचलो, सरकार सञ्चालनमा पात्र फेरबदल हुनुपर्छ भन्ने कुरा अथवा नेपालको आन्तरिक र बाह्य राजनीतिमा पार्ने प्रभावहरू के हुन् र अहिलेको समयमा पार्टी र सरकार सञ्चालन गरिरहेका ओलीको विकल्प को हो अथवा विकल्प खोज्ने बेला किन र कसरी आएको हो भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।